स्लाइड को लागि चाहिन्छ होला है। अरे हस् हस् दिनुहोस् त्यो गर्दै त भयो म्याम, अब सुरु गर्दा भयो। अँध्यारो देखेको छ कि ठिकै छ? ठिक ठिक छ म्याम, ठिक छ। ल तपाईँहरू सबैजनालाई एकदमै धेरै नमस्कार। अनि यो जुन अवसर दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र अब बोल्दा बोल्दै तपाईँहरूलाई थकाइ सुन्दा सुन्दै थकाइ लाग्यो भने भन्नु होला, म बिचमै रोक्न सक्छु। म चाहिँ अलि बोल्दाखेरि फेरि बोल्न थालेपछि एनर्जी धेरै आउँछ कि, त्यसले गर्दा मैले चाहिँ आज सामान्यतया चाहिँ अब यो नेपालको नेपाली महिलाको अवस्था अनि अहिलेसम्मको जुन आन्दोलन उपलब्धि र अब अबको दायित्व चाहिँ यो तपाईँहरूको दायित्व हो। वास्तवमा हामीले गर्ने चाहिँ धेरै गऱ्यौँ अनि यो चाहिँ अब तपाईँहरूले धेरै गर्ने खालको कुरा हो। र अब यो महिला आन्दोलनको कुरो गरिराख्दा चाहिँ मैले चाहिँ खास गरेर यो महिला आन्दोलनलाई तिनवटा चरण भनेर भन्ने गरेको छु होइन। पहिलो चाहिँ यो उत्पीडन विरुद्धको सामाजिक परिचालन भनेर जुन बेलामा राणा शासनकालमा राणाहरूको निरङ्कुशता विरुद्ध धर्म राज्य स्थापना भनेर योगमाया नेउपानेले भोजपुरबाट सुरु गर्नुभएको थियो। त्यो चाहिँ उहाँहरू चाहिँ 73 त्यो हिसाबको अभियान सुरु गरेपछि 97 जब 4 शहीदहरूलाई त्यतिखेरको राणा शासनले फाँसी दियो अनि त्यसपछि यो अन्याय मुलुकमा बाँच्नुभन्दा मर्नु जाति भन्ने हिसाबले 98 सालको असार 22 गते चाहिँ उहाँहरूले त्यो जल समाधि लिएर अरुणमा चाहिँ 68 महिला पुरुष होइन सबैजनाले जल समाधि लिनुभयो। त्यसले गर्दा मैले यसलाई चाहिँ नि 73-98 भनेर भनेको छु। र दोस्रो चाहिँ अब यो अलिकति राजनैतिक चेत सहितको आन्दोलन भन्ने हिसाबले चाहिँ यो 2004 जुन बेलामा राजनीति आर्थिक सामाजिक समानताको माग सहित राजनैतिक हिसाबको नै नेपाल महिला सङ्घ भन्ने एउटा सङ्गठित हिसाबले चाहिँ सङ्गठन पनि बन्यो। र त्योभन्दा पहिला चाहिँ यो राजनैतिक अधिकारको लागि नागरिक अधिकारको लागि युवाहरू काठमाडौँको सडकमा चाहिँ उत्रिएर नारा लगाएका थिए। त्यो बेलादेखि 46 यो पञ्चायतको अन्त्य गरेर फेरि बौद्धल नआउन्जेलसम्मको लागि भनेर मैले चाहिँ यो राजनीतिक चेत सहितको प्रजातन्त्र प्राप्तिको आन्दोलन भनेर त्यसलाई दोस्रो चरण भनेर भनेको छु। र तेस्रो चरण चाहिँ अब यो जेन्डर समानताको आन्दोलन भनेर खास गरेर 2046 चाहिँ हामी एउटा के भयो हेलो हेलो ठिक छ ठिक छ ठिक छ ए मेरो त देख्दै देखेन नि मेरो चाहिँ हरायो क्या यहाँ। त्यो त देखेको छ, 26 देखाइरहेछ अहिले। कुन स्लाइड अहिले पुरै देखाइरहेको छ? सबै टोटल 18-24 छ। फुल स्क्रिन भएन क्या यो, के भयो एम एकचोटि सेयरिङ स्टप गरेर फेरि ओपन गर्नु न अनि हुन्छ। त्यही गर्नुपर्ने टेक्नोलोजी युज गर्दा राम्रो हुन्छ भने त्यसले दुःख दिन्छ। र अब यो 46 पछाडिको चाहिँ नि अब त्यसमा त्यतिखेरबाट चाहिँ अलिक बढी हामीले जस्तो चाहिँ महिला र पुरुषको बिचमा नि जुन एउटा वंश पनि समान हो, त्यस पछाडि अब पैतृक सम्पत्तिमा अंश पनि समान हुनुपर्छ, यो जुन खालको चाहिँ हिंसा छ हिंसा अन्त्य हुनुपर्छ, त्यसपछि चाहिँ नि सहभागितामा पनि समावेशी समानुपातिक सहभागिता हुनुपर्छ भन्ने मुद्दाहरू चाहिँ खास गरेर अलिकति बढी चाहिँ यो 46 पछि मूलधारमा आएको। अब यसको यो कसरी आयो भन्ने बारेमा अहिले म पछाडि तपाईँहरूलाई अलिकति डिटेलमा बताउँला। र अब यो
आन्दोलनकै कुराले अब हामी अलिकति पछाडि नै जाने हो भनेदेखि त हामी सबैलाई थाहा छ 1814 नालापानीको युद्ध भएको थियो, त्यसमा पनि महिलाहरू सहभागी भएका थिए। त्यसपछि मैले अघि भनिहालेँ होइन, 73-98 योगमायाको नेतृत्वमा भएको कागरी विद्रोह। त्यसपछि नेपालमा महिलाहरूले नै चाहिँ 1990 चाहिँ नि शैक्षिक अभियान, महिलाहरूलाई चाहिँ शिक्षामा पहुँच हुनुपर्छ भनेर त्यो शैक्षिक अभियानको हिसाबबाट चाहिँ चेतना भर्ने खालको काम चाहिँ महिलाहरूले आफैले स्कुल सुरु गरेर त्यो नेउखामा स्कुल सुरु गरेर चाहिँ गर्नुभयो भन्ने छ। 2003 विराटनगरमा ठुलो चाहिँ श्रमिक आन्दोलन भएको थियो, पहिलो आन्दोलन हो, त्यसको नेतृत्व मनमोहन अधिकारी र गिरिजा प्रसाद कोइराला दुईजनाले गर्नुभएको थियो। बिपी कोइरालादेखि लिएर अरू थुप्रै पनि त्यसमा चाहिँ सहभागी हुनुभयो। पछि उहाँहरूले त्यो जुलुस चाहिँ निकालिसके पछाडि उहाँहरूलाई गिरफ्तार गरियो र त्यो गिरफ्तार गरिसके पछाडि चाहिँ अब मैदान खाली हुन दिनु हुँदैन भन्ने हिसाबले अनि दिव्या कोइराला, लीला कोइराला लगायतका चाहिँ महिलाहरू मैदानमा आउनु पर्यो, उहाँहरूलाई पनि त्यतिखेर फेरि गिरफ्तार गरेर विराटनगरदेखि भोजपुरसम्म उहाँहरूलाई चाहिँ के धनकुटासम्म लगेर धनकुटाको जेलमा केही दिन राखेर अनि हेर छोडियो भन्ने हामीले इतिहास पाउँछौँ। त्यसपछि अब 2004 चाहिँ पहिलोपल्ट नेपालका युवाहरू सडकमा चाहिँ उत्रिएर नागरिक अधिकारको माग गरेर माग गर्नुभएको थियो 2004 जेठमा, र त्यतिखेर 4 महिलाहरू गिरफ्तार पनि हुनुभयो होइन। तपाईँ हामीले अब नाम सुन्नु पनि भयो होला, साहना, साधना प्रधान, त्यसपछि स्नेहलता श्रेष्ठ, कनकलता वज्राचार्य, 4 चाहिँ गिरफ्तारै हुनुभयो। अरू पनि थुप्रै महिलाहरू चाहिँ त्यो जुलुसमा चाहिँ सहभागी हुनुभएको थियो। अब त्यतिखेरको स्थिति कस्तो थियो भन्दाखेरि यो चेतना, राजनैतिक चेतनाले कति फरक पार्छ भन्नेमा चाहिँ अब साहना साधनाको चाहिँ परिवार अलिकति राजनैतिक भएको हिसाबले उहाँहरू 14 कस्टडीमा बसेर निस्कँदाखेरिमा घरमा पुग्दाखेरि तिनीहरूले चाहिँ मुलुकको लागि काम गर्यो भनेर चाहिँ उहाँहरूलाई चाहिँ नि त्यो नेवारी संस्कार अनुसार चाहिँ के अरे सगुन दिएर भित्र्याउने खालको काम गरियो। तर अब स्नेहलता लाई चाहिँ नि घर परिवारले चाहिँ जेल परेर आएको छोरियो, कसरी घरमा भित्र्याउने भनेर झन्डै 2 जति बाहिरै बस्नुभयोमा पछि अब पुष्पलाल श्रेष्ठहरू लगायतले परिवारलाई कन्भिन्स गरेपछि मात्रै अनि त्यसपछि घरमा जान पाउनुभयो भन्ने छ। अहिले पनि अब त्यो 4 मध्ये स्नेहलता चाहिँ अहिले पनि अलि अब अलि जीर्ण अवस्थामा हुनुहुन्छ, तर जीवित चाहिँ उहाँ 1 मात्रै हुनुहुन्छ। र त्यस पछाडि अनि जेठमा त्यति भइसके पछाडि साउनको 22 चाहिँ नेपाल यो नेपाल महिला सङ्घ गठन गरेर त्यसमा मङ्गला देवी अध्यक्ष हुनुहुन्थ्यो, त्यसपछि स्नेहलता चाहिँ महासचिव हुनुहुन्थ्यो र साहना प्रधानहरू लगायत चाहिँ नि त्यतिखेर राणा प्रधानमन्त्रीकोमा हामीलाई पनि शिक्षा चाहियो, हामीलाई पनि समान मताधिकार चाहियो भनेर उहाँहरू चाहिँ नि डेलिगेसन जानुभयो। र त्यस पछाडि र अहिलेको जुन दरबार स्कुल छ त्यो दरबार स्कुलमा दिउँसोमा चाहिँ नि पुरुषहरूलाई मात्रै पढाइन्थ्यो अनि बिहान चाहिँ नि अनि महिलाहरूको लागि पनि स्कुल चाहिँ सरकारी तहबाट चाहिँ 2004 सुरु भयो। त्यो हिसाबबाट आन्दोलन अगाडि बढ्यो र त्यसपछि 2007 जुन राणा विरोधी आन्दोलन भयो त्यो आन्दोलनमा एकदमै धेरै महिलाहरूको सहभागिता थियो र त्यसमा ठुलो सङ्ख्यामा चाहिँ नि तनहुँका महिलाहरू सहभागी हुनुहुन्थ्यो भनेर चाहिँ हामीले पाउँछौँ। र त्यसमा पनि अब तपाईँहरू धेरैले अब त्यो बन्दीपुर भन्ने कति जानु पनि भएको होला, कतिपयले सुन्नुभएको होला, त्यहाँ अहिले एउटा शहीद स्मारक पनि बनाएको छ र त्यो शहीद स्मारक राखेको ठाउँमा चाहिँ पहिला त्यहाँ आन्दोलन हुँदाखेरिमा गोली लागिसके पछाडि पनि चन्द्रभद्र शर्मालाई गोली लागेपछि उहाँको आमाले चाहिँ त्यो बिरामी छोरालाई काँधमा बोकेर पनि अनि त्यस पछाडि चाहिँ नि जुलुसमा अगाडि हिँड्नुभयो भन्ने खालको कुरो चाहिँ हामीले त्यहाँ पाउँछौँ। र त्यो राणा विरोधी आन्दोलनमा त जेठको के अरे माघको 1 त्यहाँ ठुलो चाहिँ आन्दोलन भएर 6 मान्छे त्यो अहिले जुन शहीद पार्क छ बनाएको छ त्यो शहीद पार्कको पछाडिपट्टि चाहिँ नि ती 6 आन्दोलनकारीलाई त्यहाँ मारिसके पछाडि पुरै चाहिँ त्यो गाउँ उल्टेर आएपछि अनि त्यहाँको सेनाले क्याम्प नै छोडेर हिँड्यो भन्ने खालको कुरा चाहिँ सुनिन्छ। तपाईँहरू त्यहाँ बन्दीपुर कुनै बेला पुग्नुभयो भने त्यहाँ सबैभन्दा पुरानो चाहिँ नि पद्म पुस्तकालय भन्ने पनि छ, त्यतिखेरदेखिको नै हो। त्यसपछि त्यो शहीद पार्क हेरेर त्यहाँ गएर तपाईँले इतिहास हेर्नुभयो भने त्यो पनि एउटा चाहिँ राम्रै
अन द स्पट त्यो नलेजको काम पनि त्यसले गर्छ. त्यस पछाडि अब यो 7 सालमा बौद्धले आइसके पछाडि फेरि त्यतिखेर विराटनगरमा जुन जुट मिल थियो त्यो जुट मिल चाहिँ बन्द भइसकेपछि त्यो जुट मिल खोल्नुपर्छ भनेर त्यहाँ ठुलो आन्दोलन भयो. त्यो आन्दोलन हुने क्रममा चाहिँ नि नन्दा नेपालको नेतृत्वमा 3 महिलाहरूले 27 दिनसम्म भोक हडताल गर्नुभयो, अरूले आन्दोलन गरिराख्नुभयो र अन्तिममा चाहिँ त्यो जुट मिल खुलाएपछि मात्रै त्यो आन्दोलन चाहिँ नि स्थगित भएको थियो. त्यसले गर्दाखेरि 27 दिनसम्म भोक हडताल गरेर आन्दोलनमा बस्ने चाहिँ नेपालमा पहिलो चाहिँ महिलाहरू नै हुनुहुन्थ्यो र त्यो चाहिँ विराटनगरको जुट मिलको श्रमिक भन्ने कुरा हामीले पाउँछौँ. त्यस पछाडि अब बौद्धल आयो. बौद्धल आइसके पछाडि अहिले पनि तपाईँहरूले सुन्नुभयो होला होइन, दिल्ली सम्झौता भनेको चाहिँ नि त्यो असमान सन्धि हो, त्यो असमान सन्धि चाहिँ खारेज हुनुपर्छ भनेर अहिले पनि राजनीतिक आन्दोलनमा कुरा गर्ने गरिन्छ. त्यो दिल्ली सम्झौताको विरोध गर्दै गर्दाखेरिमा चाहिँ 2008 सालमा नेहरू काठमाडौँ आउँदाखेरिमा ने महिलाहरूले गएर एयरपोर्टमा कालो झन्डा देखाए. त्यो कालो झन्डा देखाउने क्रममा त्यो नेपाल महिला सङ्घको अब मङ्गलादेवी लगायतका चाहिँ नि त्यो सन्धिको पक्षमा, केही अरू महिला स्नेहलता लगायतकाहरू चाहिँ त्यसको विपक्षमा भइसके पछाडि त्यहाँ गएर चाहिँ नि स्नेहलताहरूको लगायतका महिलाहरूले चाहिँ कालो झन्डा देखाएपछि अब त्यो सङ्गठनभित्र अलिकति विग्रह सुरु भएर अब यतिखेर 4 सालमा एउटै महिला सङ्गठन हुनुपर्छ भनेको ठाउँमा 8 सालमा गइसके पछाडि चाहिँ 2 महिला सङ्गठन भयो. त्यसको पछाडिको अर्को कारण चाहिँ के थियो भन्दाखेरिमा 7 सालमा त्यत्रो राणा आन्दोलन राणा शासन अन्त्य गरेर चाहिँ नि बौद्ध ल्याइयो, तर 8 सालको माघमा त्यतिखेरको जुन सरकार थियो होइन राणा र काङ्ग्रेस मिलेको त्यो सरकारले 8 सालको माघमा चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगायो र त्यो प्रतिबन्ध लगाइसके पछाडि अनिखेर यतापट्टि पनि त्यो चाहिँ नि महिला सङ्घमा पनि अलिकति विमति भयो र अनि यो 8 सालको फागुनको 24 गते जुन अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मार्च 8 पनि हो त्यो दिन चाहिँ अखिल नेपाल महिला सङ्घ भनेर छुट्टै गठन भएर 2 राजनैतिक सङ्गठन चाहिँ नि नेपालमा बने र त्यसपछि अब यो 4 सालमा नै गएर जुन यो राजनैतिक अधिकारको माग गरेको थियो त्यो कुरो प्राप्त भइसकेको व्यवहारमा चाहिँ नि 2010मा पहिलोपल्ट स्थानीय तहको निर्वाचन भयो. त्यसमा जनप्रतिनिधिको हिसाबले साधना प्रधान काठमाडौँको नगरपालिकाको वडा सदस्यमा पहिलो जनप्रतिनिधिको हिसाबले निर्वाचित हुनुभयो. त्यस पछाडि पनि थुप्रै आन्दोलनहरू किसान आन्दोलनहरू भए. त्यो किसान आन्दोलनमा खास गरेर यो रौतहटतिरको महिलाहरू एकदमै धेरै चाहिँ आन्दोलनमा सहभागी भएको हामीले त्यतिखेर पाउँछौँ र अनि 14 पनि यो भद्र अवज्ञा आन्दोलन भन्ने भएको थियो. त्यो भूगोल पार्कबाट चाहिँ पहिलो दिन चाहिँ जुलुस त्यहाँबाट सुरु भएको थियो र त्यो पहिलो दिनमा नै थुप्रै महिलाहरू माथि लाठीचार्ज पनि हुने र गिरफ्तार हुने खालको स्थितिहरू पनि रह्यो र त्यतिखेरको मूल माग भनेको चाहिँ 7 सालको प्रजातन्त्र आउँदाखेरिमा नै संविधान सभाको निर्वाचन गर्ने र अनिखेर चाहिँ संविधान बनाउने भन्ने खालको चाहिँ सम्झौता भएको थियो. तर पछाडि चाहिँ नि दरबारले त्यो निर्वाचन नगराउँदै अगाडि बढ्ने खालको स्थिति भएपछि निर्वाचनको चाहिँ नि मिति फिक्स गर भन्ने चाहिँ त्यतिखेरको माग थियो र अन्तिममा त्यो मङ्सिरको 21 गतेबाट सुरु भएको जुन आन्दोलन थियो त्यसले चाहिँ 2015 सालको फागुन 7 गतेबाट संसदीय निर्वाचन गर्ने भन्ने हिसाबले घोषणा गरेपछि त्यो आन्दोलन रोकिएको थियो र त्यस पछाडि नै अनि त्यसपछि 2015को चाहिँ संविधान राजा महेन्द्रको पालामा घोषणा पनि भयो. तर अब एउटा चाहिँ नि अब झेली काम त्यहाँ के भयो भन्दाखेरि 7 सालको सम्झौता भनेको चाहिँ संविधान सभाको निर्वाचन गरेर संविधान बनाउने भन्ने थियो, तर 15 सालमा चाहिँ राजाले आफैले संविधान घोषणा गरेर त्यसपछि संसदको मात्रै निर्वाचन गर्ने खालको काम भयो. अब यो निर्वाचन हुँदाखेरिमा पनि राजनैतिक दलहरूको तर्फबाट चाहिँ द्वारिका देवी ठकुरानी डडेलधुराबाट एकजना मात्रै उम्मेदवार हुनुहुन्थ्यो र उहाँले जित्नु पनि भयो, पछि मन्त्री पनि हुनुभयो, पहिलो सांसद र पहिलो मन्त्री हुनुभयो बिपी कोइरालाको सरकारमा. र अब त्यो संविधान चाहिँ संविधान सभाले बनाएन, अब त्यही संविधान मात्रै रह्यो. त्यतिखेर 109 जुन संसद थियो त्यसमा 74 चाहिँ नेपाली काङ्ग्रेसले जितेको थियो भने 4 मात्रै चाहिँ नेपाल कम्युनिस्ट पार्टीले जितेको थियो र अरू चाहिँ अरू दलहरू त्यतिखेर थिए प्रजा परिषददेखि लिएर अरू दलहरू. तर त्यो चाहिँ अब 17 को पुष 1 गते
त्यो राजा महेन्द्रले जुन 15 सालमा बनाएको संविधान हो त्यही संविधानको धारा 55 टेकेर बहुदललाई माथि प्रतिबन्ध लगाएर सरकारलाई पनि डिजल्भ गरेर संसद पनि डिजल्भ गरेर त्यसपछि चाहिँ नि एकतन्त्रीय पञ्चायती शासन चाहिँ त्यतिखेर लागू गरे। अब बिपी लगायतका सबै चाहिँ राजनैतिक नेताहरू चाहिँ कोही गिरफ्तार भए, कोही अन्डरग्राउन्ड गए, कोही चाहिँ नि निर्वासनमा जाने स्थिति रह्यो र त्यसपछि यो चाहिँ नि पञ्चायतको सुरु भयो। अब त्यतिखेर भयो के भन्दाखेरि पुस 1 गते चाहिँ त्यो सबै काण्ड भयो, त्यसपछि पञ्चायतको सुरु भयो। तर 7 गते चाहिँ फेरि पनि प्रजातन्त्र दिवस मनाउने भन्ने हिसाबले त्यो सैनिक मञ्चमा राजाको उपस्थितिमा नै अब त्यहाँ चाहिँ त्यो मनाउँदै गर्दाखेरिमा त्यतिखेर शैलजा आचार्य, तपाईँहरूले नाम सुन्नुभएको होला, नेपाली काङ्ग्रेसको एकदम जुझारु महिला नेता हो। त्यतिखेर उहाँ चाहिँ 17-18 वर्षको उमेरमा कालो झन्डा बोकेर अनि पर्चा, हस्तलिखित पर्चा बोकेर अनि त्यो चाहिँ राजाको उपस्थितिमा भइरहेको जुन चाहिँ प्रजातन्त्र दिवस थियो त्यहाँ गएर नारा लगाउन थालेपछि उहाँलाई गिरफ्तार गरियो। उहाँ लगायत ल 3 वर्ष चाहिँ नि उहाँलाई जेलमा राखेर अनि त्यसपछि उहाँलाई रिहा गरियो। रिहा गरेपछि उहाँ पनि पिपीहरू सबै इन्डियामा हुनुहुन्थ्यो, उहाँ पनि इन्डियामा गएर अनि 33 सालमा मात्र नेपाल फर्कनु भएको थियो। अब त्यस पछाडि अब यो 28 सालको झापा विद्रोह यो अलि चर्चित घटनामध्ये नै पर्छ र अहिलेको जुन यो यो नेकपा बन्नुभन्दा पहिलाको नेकपा एमाले थियो त्यसको सुरुवात भनेको चाहिँ झापा विद्रोहलाई हामीले लिन सक्छौँ। र त्यो झापा विद्रोहमा पनि युवाहरूले अब यो चाहिँ अन्याय सहेर बस्न सम्भव छैन भन्ने खालको भएपछि उहाँहरूले अलिकति चाहिँ सशस्त्र विद्रोह नै सुरु गर्ने खालको स्थिति भएर त्यसमा पनि सुरुको दिनदेखि नै चाहिँ मैदानमै चाहिँ 3 जना महिलाहरू हामीले होइन पाउँछौँ लागेको। अब एकजना लीला कटेल भन्ने चाहिँ स्कुल पढाउनु हुन्थ्यो, उहाँले स्कुलबाट राजीनामा दिएरै त्यो आन्दोलनमा लाग्नुभयो। अर्को सीता खड्का र गौरा प्रसाई चाहिँ त्यतिखेर 14-15 वर्षको मात्रै हुनुहुन्थ्यो अनि उहाँहरू पनि त्यो विद्रोहमा चाहिँ नि मैदानमा नै हतियारै बोकेर त्यतिखेरका हतियार भनेका चाहिँ यही अब चक्कु सक्कु खुडा खुकुरी यस्तै हो बोकेर नै आउनुभयो। अर्को त्योभन्दा पनि महत्त्वपूर्ण कुरा भनेको चाहिँ जो मान्छेहरू त्यो आन्दोलनमा लागे ती त बाहिर हिँड्न सक्दैन थिए, ती त अन्डरग्राउन्ड बस्नु पर्थ्यो भने त्यो अन्डरग्राउन्डमा चाहिँ सुरक्षा गर्नेदेखि खाने होइन बस्ने व्यवस्था गर्नेदेखि लिएर उहाँहरूका सूचना आदान प्रदान गर्नेसम्म काम चाहिँ त्यो त्यो क्षेत्रका धेरै महिलाहरूले चाहिँ त्यो भूमिका निर्वाह गर्नुभएको थियो। त्यसले गर्दाखेरि अप्रत्यक्ष हिसाबबाट पनि महिलाहरूको एकदमै ठुलो सहभागिता त्यसमा चाहिँ यो झापा विद्रोह अगाडि बढ्नुमा थियो। त्यो हिसाबले अगाडि बढ्दै जाँदाखेरिमा अब 28 सालमा नयाँ शिक्षा पनि लागू भयो। नयाँ शिक्षा लागू भइसके पछाडि त्यसको विरुद्धमा चाहिँ विद्यार्थी आन्दोलनहरू उत्रिँदै थिए। 32 सालमा चाहिँ इन्डियाले सिक्किमलाई आफूमा गाभ्यो। त्यो सिक्किमलाई गाभिसके पछाडि पनि त्यसका विरुद्धमा पनि अब विद्यार्थीहरू होइन आन्दोलित भए र यही सिलसिलामा चाहिँ अब त्यो 17 सालमा पञ्चायत आइसके पछाडि साहना प्रधान चाहिँ त्यतिखेर कलेज पढाउनुहुन्थ्यो, किन भन्दा पुष्पलाल उहाँको श्रीमान चाहिँ अब निर्वासनमा हुनुहुन्थ्यो अनि बच्चाहरू हुर्काउँदै कलेज पढाउँदै गर्दाखेरिमा चाहिँ त्यो नयाँ शिक्षा जुन लागू भएको थियो नयाँ शिक्षा चाहिँ वास्तवमा यो चाहिँ नि राम्रो छैन है, यो चाहिँ जनताका पक्षमा छैन भनेर क्लासमा पढाउँदाखेरिमा त्यो शिक्षा प्रणालीको विरोध गर्यो भन्ने नाममा अनि 32 सालमा चाहिँ उहाँलाई युनिभर्सिटीबाट उहाँ लगायत अर्को दुर्गा पोखरेलहरूलाई चाहिँ नि त्यहाँबाट चाहिँ निष्कासन गरियो। अब त्यो निष्कासन गरिसके पछाडि साहना प्रधान चाहिँ अब राजनैतिक हिसाबले नै क्रियाशील हुन थाल्नुभयो। त्यतिखेरको स्थितिमा धनकुटामा जन्मेको एउटा बाहुनको छोरी त्यो दुर्गा पोखरेलले चाहिँ न्यू रोडको पिपलको बोट अगाडि गएर जुत्ता पालिस गरेर त्यो त्यो खालको एउटा विद्रोह चाहिँ उहाँले त्यतिखेर गर्नुभएको थियो। तपाईँहरूले नाम सुन्नुभएको छ कि छैन, उहाँ चाहिँ नि 58 सालमा राष्ट्रिय महिला आयोग बन्दाखेरिको पहिलो अध्यक्ष पनि हुनुहुन्थ्यो जसमा म आफू चाहिँ सदस्य भएर काम गरेको पनि थिएँ। त्यस पछाडि त्यो आन्दोलन अगाडि बढ्दै जाँदाखेरि 35-36 सालमा चाहिँ खास गरेर पाकिस्तानमा जब त्यो भुट्टोलाई चाहिँ नि झुन्ड्याएर मारियो अनि त्यसरी चाहिँ मान्छेलाई झुन्ड्याएर मार्ने खालको कुरो चाहिँ नि यो चाहिँ नि मानवाधिकारको हनन हो भन्ने हिसाबले विद्यार्थीहरू जुलुस लिएर पाकिस्तानी एम्बेसीमा गएका थिए र त्यही न्यूबाट चाहिँ नि अनिखेर 35-36 सालको आन्दोलन चाहिँ अगाडि बढ्यो। त्यो विरोध गर्न जाने विद्यार्थीहरूमाथि
प्रहरीले हस्तक्षेप गर्यो, त्यस पछाडि त्यो चाहिँ नि त्यो एउटा आगोको झिल्कोले जङ्गल डढाउँछ भनेको जस्तो चाहिँ, अनि देशव्यापी हिसाबले यो विद्यार्थी आन्दोलनमा अगाडि बढ्यो, जसले 37 सालमा जनमत सङ्ग्रह गराउने तहमा पुगेपछि मात्र त्यो आन्दोलन रोकिएको थियो र त्यतिखेरदेखि नै अनि त्यसपछि यो विद्यार्थी विद्यालय तहमासम्म पनि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुने खालका कुराहरू रहे र वास्तवमा मेरो आफ्नो संलग्नता भनेको चाहिँ यही 36 सालको जुन आन्दोलन भयो त्यही आन्दोलन पछाडि नै हामी त्यतिखेर विद्यालयमा पनि सोभियु हुने भएको कारणले गर्दाखेरि त्यसमा इन्भल्भ हुन थालिएको हो। अब त्यस पछाडि अब आन्दोलनहरू अगाडि क्रमशः बढ्दै गयो, त्यसपछि 38 सालमा यो नमिता सुनिता काण्ड तपाईँहरूले सुन्नुभएको छ छैन, दुईजना छोरीहरू एसएलसी दिएर पोखरा घुम्न गएको बेलामा उहाँहरूलाई माथि चाहिँ नि सामूहिक रेप भएर उहाँहरूलाई हत्या गरेर सेतीमा चाहिँ पछि लास भेटाइयो, अनि त्यही कुराबाट पनि अब यो महिलाहरूको बिचमा चाहिँ यो महिला विरुद्ध हिंसा अन्त्य हुनुपर्छ, महिलाको सुरक्षाको ग्यारेन्टी हुनुपर्छ भन्ने हिसाबले अलि बढी चाहिँ नि सङ्गठनहरू चाहिँ सशक्त हिसाबले महिलाहरू सङ्गठित हुने खालको स्थितिहरू पनि बने र त्यसरी अगाडि बढ्दै जाँदाखेरि 46 सालको आन्दोलनमा पनि महिलाहरूको एकदमै राम्रो भूमिका रह्यो। त्यसमा अब आन्दोलन सुरु गर्ने खालको बेलामा पनि अब पहिला वाममोर्चा बन्यो, कम्युनिस्ट पार्टीहरू थुप्रै थिए, त्यो थुप्रै मध्येको 7 वटा कम्युनिस्ट पार्टी सँगसँगै आएर वाममोर्चा बन्यो। अब त्यो वाममोर्चाको नेतृत्व कसले गर्ने त भन्ने खालको कुरा भयो, त्यतिखेर एकदमै चाहिँ नि अब त्यो चुनौतीपूर्ण स्थिति थियो। त्यसमा सबै दलहरूले चाहिँ नि सहना प्रधानलाई तपाईँले अध्यक्षता गर्नुपर्छ यसको होइन त्यो दायित्व लिनुपर्छ भनिसकेपछि वाममोर्चाको अध्यक्ष सहना प्रधान हुनुभयो, अनि त्यस पछाडि नेपाली काङ्ग्रेसको र वाममोर्चाको संयुक्त आह्वानमा चाहिँ 2046 सालको आन्दोलन 7 गतेबाट सुरु भयो। त्यो आन्दोलन अगाडि बढ्दै थियो होइन, महिलाहरू पनि थुप्रै गिरफ्तार हुनुभएको थियो, थुप्रै होइन अब मैदानमा पनि हुनुहुन्थ्यो र त्यो हुँदै जाने क्रममा चाहिँ बिचमा अब आन्दोलन एकदम शिथिल शिथिल हुने स्थिति भयो, अब आन्दोलन चाहिँ सफल हुँदैन कि के हो भन्ने स्थितिमा त्यतिखेरको नर्सिङ एसोसिएसनको अध्यक्ष हुनुहुन्थ्यो मिना पौडेल, अनि यो चाहिँ पेसागत क्षेत्रका पेसाकर्मीहरूको चाहिँ यो सँग आन्दोलनको समर्थनमा एउटा सभा भएको थियो किर्तिपुरको त्यो ठुलो अडिटोरियममा, र त्यो अडिटोरियममा सबैतिरबाट पुलिसले घेरेर उहाँहरूलाई चाहिँ नि गिरफ्तार गर्ने खालको स्थिति हुँदै गर्दा उहाँले त्यहाँ एउटा भाषण गर्नुभयो। अब त्यो कति सत्य थियो कति सत्य थिएन अब अहिलेसम्म त्यसको कुनै लेखाजोखा चाहिँ भएको छैन, तर त्यतिखेर चाहिँ नि पम्फा देवी ठकुरीको नाममा करोडौँ रुपियाँ चाहिँ नि स्विजरल्यान्डको ब्याङ्कमा राखेको छ भन्ने हिसाबले त्यो पम्फा देवी भनेको चाहिँ नि त्यतिखेरको ऐश्वर्य हो भन्ने हिसाबले अब कहाँबाट के सूचनाको आधारमा उहाँले भनेपछि त्यस त्यो कुराले पनि फेरि आन्दोलन चर्काउने स्थिति बन्दै थियो र पछि पोखराको पृथ्वीनारायण क्याम्पसमा क्याम्पसभित्रै पुलिस छिरेर त्यसमा चाहिँ एकदमै धेरै दमन गर्दाखेरि लक्ष्मी कार्की अहिले वा सम्माननीय राष्ट्रपतिको के अरे सल्लाहकार विज्ञ पनि हुनुहुन्छ, उहाँलाई चाहिँ त्यतिखेर पुलिसले एकदमै धेरै यातनापूर्ण हिसाबबाट गिरफ्तार गरेर जेलमा लगेर राख्यो र कतिपयले चाहिँ लक्ष्मीलाई मारेर होइन पुलिसले चाहिँ कुटेर मारेर फालिसक्यो भन्ने खालका पनि चर्चाहरू भए। त्यो काण्डले पनि त्यो 46 सालको आन्दोलनमा चाहिँ एकदमै धेरै ऊर्जा थप्ने काम गर्यो र अनि त्यसपछि फागुनको 24 गते काठमाडौँमा एकदमै ठुलो जाने आन्दोलन भइसकेपछि कर्फ्यू लाग्यो र त्यसपछि वार्ता गर्ने खालको स्थिति भयो। अब वार्ता गर्ने खालको स्थितिमा पनि अब वार्ता गर्नको लागि यताबाट के अरे साना प्रधान पनि जानुभएको थियो, त्यसपछि कृष्णप्रसाद भट्टराई उहाँहरू दुईजनाले लिड गर्नुभएको थियो। अब त्यहाँ जाँदाखेरि सुरुमा चाहिँ नि वीरेन्द्रले अब यो चाहिँ नि बहुदल सहितको पञ्चायती व्यवस्था भनौँ भन्ने खालको कुरो गर्दाखेरि कृष्णप्रसाद भट्टराईले झन्डै झन्डै हुन्छ भनिसकेको खालको स्थिति थियो, तर जानुभन्दा पहिला नै गणेश मानले चाहिँ अब यो कृष्णप्रसादले खुट्टा छोड्न सक्छन् त्यसले गर्दा अलि तिमीले याद गर्नु है साना भनेर चाहिँ नि गणेश मान सिंहले भनेर पठाउनु भएको थियो, उहाँ चाहिँ हस्पिटलमा हुनुहुन्थ्यो वीर हस्पिटलमा, अनि त्यस पछाडि चाहिँ त्यसो भनिसकेपछि साना प्रधानले त्यस्तो गर्नु त हुँदैन नि त बहुदल पञ्चायत राखेर त हामीले पञ्चायत राख्नलाई गरेको आन्दोलन होइन त्यो त स्वीकार्य हुँदैन सरकार भनिसकेपछि त्यस पछाडि मात्रै पञ्चायत हटेर अनि त्यसपछि बहुदलीय प्रजातन्त्र भएको हो भनेर भन्नुहुन्छ होइन त्यतिखेर वार्तामा जाने नेताहरूले।
अब त्यो हिसाबबाट चाहिँ नि आन्दोलन अगाडि बढ्यो। अब 46 सालमा त्यसपछि अब बहुदल आइसके पछाडि नयाँ कानुन, नयाँ संविधान बन्ने खालको कुरा भयो। अब त्यो नयाँ संविधान बन्दाखेरिमा चाहिँ संविधान निर्माण गर्ने आयोगमा 6 जना हुनुहुन्थ्यो, कोही पनि महिला हुनुहुन्नथ्यो। त्यतिखेरसम्म हामीले महिला आफै पनि त्यहाँ हुनुपर्छ भनेर कहिले पनि आवाज उठाएका पनि थिएनौँ। म त्यतिखेर विद्यार्थी सङ्गठनको केन्द्रीय सदस्य थिएँ। अनि कुरा गर्दै जाँदाखेरिमा चाहिँ जस्तो पैतृक सम्पत्तिमा समान अधिकार हुनुपर्छ, आमाको नामको नागरिकता हुनुपर्छ भन्ने खालको कुरो गर्दाखेरि त्यस्तो गऱ्यो भने त समाज बिग्रिहाल्छ नि भन्ने खालको कुरा गरेपछि अब चाहिँ अन्तिम निर्णय गर्ने ठाउँमा चाहिँ महिला आफै हुनुपर्दो रहेछ, होइन भनेदेखि हाम्रा कुराको सुनवाई हुँदो रहेन रहेछ भनेर 46 सालको त्यो संविधान बन्ने घटनापछि चाहिँ हामीले नीति निर्णय गर्ने तहमा महिला सहभागिताको ग्यारेन्टी गर भन्ने हिसाबले चाहिँ कुरा गर्न थालेको। अब त्यस पछाडि 52 सालमा बाट चाहिँ नि होइन त्यो माओवादीहरूको जनविद्रोह सुरु भयो। र अब त्यो जनविद्रोहको बेलामा पनि अब त्यसको राम्रा नराम्रा त्यसका पाटाहरूको केलाउने कुरो आफ्नो होला, तर महिलाहरूको सहभागिताको हिसाबले हेर्ने हो भनेदेखि चाहिँ भेरी होइन फर्स्ट डेदेखि नै, फर्स्ट एक्सनदेखि नै त्यसमा चाहिँ महिलाहरूको सहभागिता चाहिँ रहेको हामीले पाउँछौँ। होइन जस्तो रोल्पामा, त्यसपछि गोर्खामा, सिन्धुलीमा जुन ढङ्गको एक्सन भएको थियो त्यो पहिल्यै दिन चाहिँ नि बन्दुक बोकेर महिलाहरू त्यसमा चाहिँ सहभागी भए, त्यो एउटा कुरा। अर्को कुरो चाहिँ अहिले अब अवसर कसले पायो, अवसर कसले पाएन, आन्दोलन कसले गर्यो भन्ने खालको कुरो गर्दाखेरिमा चाहिँ त्यतिखेर के अरे प्रहरी चौकीमा एट्याक गरेर प्रहरीको राज्यको बन्दुक खोसेर आन्दोलनकारीलाई चाहिँ नि बुझाउने पहिलो एक्सन गर्ने महिलाहरू भनेको चाहिँ कालीकोटका विश्वकर्मा महिलाहरू थिए भनेर माओवादी आन्दोलनभित्रको पनि हामीले हेर्छौँ। त्यसले गर्दाखेरि एकदमै तल्लो वर्गका होइन दलित भनेर चाहिँ पछाडि पारिएका ती महिलाहरू आन्दोलनको क्रममा चाहिँ नि सबैभन्दा अग्रपङ्क्तिमा थिए भन्नेको एउटा उदाहरण त्यो पनि हो। र त्यो माओवादी विद्रोहले चाहिँ 2-3 वटा कुरा गर्यो। एउटा भनेको त्यतिखेरसम्म राज्यको जस्तो सेनामा बन्दुक बोक्ने ठाउँमा चाहिँ नि महिलाहरूलाई भर्ना गरिँदैनथ्यो, तर माओवादीहरूमा महिलाहरू एकदमै धेरै चाहिँ नि सहभागी भइसके पछाडि यताबाट पनि राज्यमा महिलाहरूको राज्यको बन्दुकमाथि महिलाको पहुँच त्यो बढ्ने खालको काम चाहिँ नि यो 52 सालको विद्रोहभन्दा पछाडि भयो। अब अरू पनि अब महिलाहरूले किन सक्दैनन्, जे पनि सक्छन् उनीहरूले होइन प्राप्त गरे त्यो अधिकार र त्यो चाहिँ हैसियत भने भन्ने खालको कुरा चाहिँ यो विद्रोहले अलिकति बढी चाहिँ सतहमा ल्याइदियो। त्यसको सबैभन्दा क्रिटिकल्ली हामीले एउटा बुदामा भन्नु पर्दाखेरिमा चाहिँ राज्यको बन्दुकमाथि महिलाहरूको पहुँच पुर्याउने काम चाहिँ यो विद्रोहले गर्यो भनेर भन्न सकिन्छ। त्यसपछि अब 62 सालमा गणतान्त्रिक आन्दोलन सुरु भयो। त्यो 61 सालमा जब राजाले चाहिँ एब्सोल्युट पावर आफ्नो हातमा लिए ज्ञानेन्द्रले, त्यस पछाडि चाहिँ अब राजतन्त्रको अन्त्यको त्यो आन्दोलन पनि सुरु भयो। र यो गणतान्त्रिक आन्दोलन सुरु हुने क्रममा चाहिँ त्यतिखेरसम्म नेपालको महिला आन्दोलनले आफ्ना विषयहरू, आफ्नो एजेन्डाहरूलाई चाहिँ एकदमै धेरै क्लियरली स्थापित गरिसकेका थिए र त्यसलाई चाहिँ फर्मुलेट पनि गरिसकेका थिए। त्यस पछाडि आन्दोलन सुरु हुनुभन्दा पहिला चाहिँ त्यतिखेरको 7 दल थियो, त्यो 7 दलको अगाडि महिलाहरूले 6-9 वटा चाहिँ नि आफ्ना मागहरूलाई साझा हिसाबबाट अगाडि राखे। त्यसमा पहिलो भनेको चाहिँ नि वंशको अधिकार, आमाको नामको नागरिकता थियो। त्यस पछाडि पैतृक सम्पत्तिमा छोरीको पनि समान अधिकारको कुरा थियो। अनि त्यसपछि अब यो महिला विरुद्धको जुन हिंसाको अन्त्य गर्ने खालको कुरा थियो। र अहिलेसम्म चाहिँ महिलाहरू एउटा चाहिँ सीमान्तकृत अवस्थामा परेको कारणले गर्दाखेरि उनीहरूलाई प्रतिस्पर्धामा ल्याउनको लागि चाहिँ नि विशेष अधिकारको चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने खालको कुरा थियो। त्यसपछि स्वास्थ्य, शिक्षा लगायतका कुराहरूमा महिलाहरूलाई सकारात्मक विभेदको कुराहरू चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने लगायतका चाहिँ 9 वटा बुदा त्यतिखेर 7 दलको अगाडि राखिसकेपछि, अनि 62 सालको फागुनको 24 गते जुन 8 मार्चको दिन थियो, अहिले यही संसद भवनमा त्यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा चाहिँ यतापट्टिको हलमा त्यो कार्यक्रम गरेर अन्तर्पार्टी महिला सञ्जालै गठन गरेर सबै दलका नेताहरूलाई यो कुरो हामी गर्छौँ भन्ने कमिटमेन्ट गराएर अनि त्यसपछि आन्दोलनमा सबै महिलाहरूलाई चाहिँ नि आह्वान गरियो। र 62-63को आन्दोलनमा महिलाहरू चप्पल लगाएर पिठोमा बच्चा बोकेर हातमा पार्टीको झन्डा बोकेर
चाहिँ त्यो होइन एकदमै चर्को घाममा चाहिँ नि आएका दृश्यहरू अहिले पनि हामीले त्यो क्लिपहरू चाहिँ देख्न सक्छौँ। त्यो तहको चाहिँ नि आन्दोलन भएर त्यतिखेर सहरमा मात्रै होइन सबै चाहिँ 75 जिल्लामा महिलाहरूको सहभागिता चाहिँ त्यत्तिकै रूपमा भएको थियो र त्यो चाहिँ अन्तर्राष्ट्रिय तहमा नै नेपाली महिलाहरूले एउटा आन्दोलनमा देखाएको सहभागिता चाहिँ दुनियाँकै लागि नमुना चाहिँ को रूपमा चाहिँ स्थापित भएको कुरा थियो। अब त्यस पछाडि संसदको पुनस्थापना भयो, संसद के अरे त्यो आन्दोलन सफल भइसकेपछि अनि 62 सालको 4 गते जेठको 4 गते एउटा चाहिँ नि राष्ट्रिय घोषणा भनेर गरियो। त्यो राष्ट्रिय घोषणामा चाहिँ महिलाका ती कुनै पनि सवाल समावेश भएन। नभइसके पछाडि हामीले अब चुप लगाएर बसेर त हुँदैन, केही त गर्नुपर्छ भनिसकेपछि अहिलेको जो सम्माननीय राष्ट्रपति हुनुहुन्छ, त्यतिखेर संसदमा हुनुहुन्थ्यो, उहाँलाई हामीले चाहिँ नि त्यो संसदमा एउटा सार्वजनिक महत्त्वको प्रस्ताव तपाईँले दर्ता गर्नुहोस् र त्यस पछाडि चाहिँ नि हामीले अब त्यहीँबाट चाहिँ पहल गर्नुपर्छ भनिसकेपछि त्यहाँ पनि फेरि आमाको नामको नागरिकता, त्यस पछाडि समानुपातिक सहभागिताको लक्ष्यसहित अहिले कम्तीमा 1/3 महिला सहभागिता, पैतृक सम्पत्तिमा समान सहभागिता, विभेदपूर्ण कानुनको अन्त्य र महिला विरुद्ध हिंसाको अन्त्य भन्ने यी बुदाहरू राखेर चाहिँ नि त्यो उहाँले दर्ता गर्नुभयो। त्यसमा नेपाली कङ्ग्रेसको कमला पन्त अनि त्यसपछि एनपी साउथ र नवराज सुवेदी 3 जना चाहिँ समर्थक हुनुभयो। 6 गते त्यो दर्ता गरेको, त्यसपछि त्यो चाहिँ 3 दिनमा परिपक्व हुन्छ, छलफल गर्न सकिन्छ, तर छलफलै नगरेर नगरेर त्यसलाई चाहिँ नि उहाँहरूलाई एकदमै धेरै चाहिँ नि ह्यारेसै गर्ने खालको काम भयो। खास गरी सबभन्दा धेरै ह्यारेस चाहिँ त्यतिखेर कमला पन्तलाई गर्ने खालको कुरा हो त। उहाँले अन्तिममा यतिसम्म भन्नुभएको थियो कि फिर्ता लिऊ भन्दाखेरिमा चाहिँ मलाई बरु जे कारवाही गरे पनि म खप्न तयार छु, तर नेपाली महिलाको पक्षमा यति चाहिँ काम मैले गरेँ, म फिर्ता लिन्न भनिसकेपछि अनिखेर बल्ल 15 गते छलफल भएर जेठको 16 गते 2063 त्यो चाहिँ सर्वसम्मति हिसाबले पारित भयो। र त्यो अहिले हामी जुन चाहिँ 1/3 महिला सहभागिताको कुरा गरिरहेछौँ, आमाको नामको नागरिकताको कुरा गरिरहेछौँ, त्यसलाई चाहिँ नि त्यतिखेरको पार्टी आफ्नै पार्टीलाई पनि आफ्नै पुरुष नेताहरूलाई पनि चुनौती दिएर त्यसको नेतृत्व चाहिँ अहिलेको राष्ट्रपतिले गर्नुभएको हो। अनि त्यो भइसकेपछि हामीले अहिले त्यसैमा टेकेर अनि त्यसपछि जुन संविधान बन्यो त्यो संविधानमा चाहिँ ती सबै कुराहरू समावेश हुनुपर्छ भन्ने खालको कुरो गर्दै जाँदाखेरिमा 64 पहिलो संविधान सभामा पनि त्यो धेरै कुराहरू काम त्यसले गर्यो र त्यसलाई चाहिँ संस्थागत गर्ने खालको काम चाहिँ नि यो 72 संविधानमा गरियो र अहिले आउँदाखेरिमा नागरिकताको सवालमा अहिले पनि आमाले जन्माएका र बाबु विदेशी भएको सन्तानको चाहिँ नि अङ्गीकृत नागरिक हुने खालको कुरा छ र त्यसपछि विदेशी पुरुषसँग विवाह गर्ने महिलाको हकमा चाहिँ त्यो अहिले चर्चाको विषय पनि छ। महिलाको दम्पतिले चाहिँ नि नेपालको अङ्गीकृत नागरिकता नपाउने, तर पुरुषको दम्पतिले चाहिँ नि अङ्गीकृत नागरिकता पाउने भन्ने त्यो दुईवटा चाहिँ नि अहिले पनि विभेद छ। त्योभन्दा बाहेक चाहिँ धेरै कुराहरूलाई यो 72 संविधानमा हामीले संस्थागत गर्न सक्यौँ। त्यसले गर्दा समग्रमा हामीले छोटकरीमा हेर्ने हो भनेदेखि नेपालको महिला आन्दोलन चाहिँ यो हिसाबबाट अगाडि बढेको छ र अहिले हामी यही संविधानको कार्यान्वयन गर भन्ने खालको पहलमा नै अहिले लागिरहेको खालको स्थिति छ। र अब यो सबै आन्दोलन हेर्दाखेरिमा यसको विश्लेषण गर्दाखेरि अब यसको आधार चाहिँ के थियो त भन्ने हो भने त्यसमा यो एउटा भनेको चाहिँ राज्य संयन्त्रभित्रै रहेर त्यहीँभित्रबाट महिलाहरूले गरेको आन्दोलन, अर्को भनेको चाहिँ नि त्यो आफ्नो परिवारको सदस्यमाथि राज्यले जुन ढङ्गबाट चाहिँ नि दमन गरेको थियो र होइन महिला त्यो परिवारको सदस्य नै गुमाउनु पर्ने खालको स्थितिले गर्दाखेरि त्यो सचेत गराएर होइन आक्रोशित गराएर अगाडि बढाएको खालको कुरो। अब त्यसपछि अर्को चाहिँ यो सहरीय शिक्षित जो महिलाहरू छन् उनीहरूमा आएको जुन चेतना हो र त्यो चेतनाले चाहिँ नि दिलाएको त्यो गतिशीलता र त्यो अधिकारप्रतिको संलग्नता हो र अर्को चाहिँ कतिपय यो चाहिँ समुदायबाट नै उठेको आन्दोलन र समुदायबाट नै उठेको जुन खालको चेतना हो यो सबै कुराको चाहिँ सम्मिश्रण भएर चाहिँ यो जेन्डर समानता र सामाजिक न्यायको अभियान चाहिँ एउटा महिला सशक्तिकरणको कारणले अगाडि बढ्यो भनेर हामी भन्न सक्छौँ। र अब यसलाई यसरी हेरिराख्दाखेरिमा चाहिँ आन्दोलनको प्रकृति कस्तो रह्यो त भन्दाखेरि
जस्तो नाला पानीको कुरा गर्ने हो भनेदेखि चाहिँ नि अब मरे पनि सँगै मर्ने बाँच्ने बाँचे पनि सँगै मर्ने भन्ने हिसाबको त्यो एउटा सँगसँगै भन्ने खालको चाहिँ नि सोचबाट चाहिँ नि महिलाहरू बच्चाहरू सबै चाहिँ त्यो आन्दोलनमा लागेको हामीले इतिहासमा पढ्न पाउँछौँ। अब पछिल्लो यो जस्तो 90 साल पछाडिको जस्तो यो टङ्क प्रसाद आचार्यहरू लगायतको चाहिँ जसरी प्रजा परिषदको बनाएर लाग्नुभयो त्यतिखेर चाहिँ नि त्यो पारिवारिक सम्बन्ध किन भन्दा त्यतिखेर टङ्क प्रसाद आचार्यहरू जब चाहिँ के अरे गिरफ्तार हुनुभयो, गणेशमान सिंहहरू गिरफ्तार हुनुभयो, त्यस पछाडि अब मङ्गला देवीहरू, त्यस पछाडि के अरे रेवन्त कुमारी आचार्यहरू चाहिँ त्यो परिवारको सदस्यलाई जुन खालको चाहिँ टर्चर पाएको छ, जुन खालको चाहिँ नि हिङ होइन उहाँहरूलाई लगेर चाहिँ नि राजनैतिक हिसाबले थुनेको छ, त्यो कारणले गर्दाखेरि पनि त्यो सम्बद्धता भयो। र 4 सालमा जब राजनैतिक हिसाबले चाहिँ होइन नेपाल महिला सँगै बनाएर अगाडि बढ्नुपर्छ भन्दाखेरिमा चाहिँ त्यो एक खालको रियलाइजेसन, अब चाहिँ हामी त्यो जुन हाम्रो अगाडि भएको अवरोध हो त्यो अवरोधलाई चाहिँ हामीले हटाउनुपर्छ भन्ने हिसाबले त्यसलाई चाहिँ मैले चाहिँ एउटा हटाउँदै चट्टानी अवरोध भन्ने खालको कुरा चाहिँ भनेको छु। र त्यस पछाडि 35-36 सालमा आइसके पछाडि चाहिँ महिलाहरूलाई एउटा चाहिँ मेटाफरै युज के गर्न थाल्यो भन्दाखेरि महिलाहरू भनेको आधा आकाश हो भन्ने खालका कुराहरू चाहिँ हुँदै आए। अनि आधा आकाश अब म आफूलाई भन्दाखेरिमा चाहिँ म एकदम आधा आकाश भनेर सुरुमा गर्व गरेर चाहिँ नि सहभागी भएको मान्छे हो। तर यो 46 सालको जब चाहिँ बौद्धल आइसके पछाडिको कुरा रह्यो, बौद्धल आइसकेपछिको स्थितिमा चाहिँ जब हामीले समान वंशीय हक, समान पैतृक सम्पत्तिमाथिको अधिकार भन्यौँ, अब त्यस पछाडि चाहिँ त्यो त कहाँ हुन्छ र अब त्यसले त समाज बिग्रिन्छ भन्ने खालका कुराहरू भइसकेपछि अब हामीले रणनीति परिवर्तन गर्नुपर्छ। अनि हामीले त्यतिखेर भन्न थालेकै कुरा के हो भन्दाखेरि यो लाल पूर्जा नहुने आकाश मात्र देखेर हुँदैन साथी हो, हामी आधा धरती र आधा श्रम शक्ति हौ, त्यसले गर्दाखेरि हामी आधा आकाशमा होइन, अब हामी आधा आकाश र आधा धरती पनि हौ र यो मुलुक निर्माण गर्ने आधा जनशक्ति पनि हौ, त्यसले गर्दा हामीले त्यो खालको रणनीति बोकेर हरेक ठाउँमा सहभागिताको चाहिँ नि पहल गर्नुपर्छ र यो सहभागिताको कुरा उठाउनुपर्छ भनेर हामीले त्यो रणनीति परिवर्तन गरेर 46 सालभन्दा पछि जाने खालको स्थिति भएर 62-63 को आन्दोलनमा आइपुग्दाखेरिमा चाहिँ हामी सबै कुरामा समान हौ, त्यसले गर्दाखेरि यो चाहिँ समानताको लागि हामी साथसाथ अगाडि बढ्नुपर्छ, महिलाको आन्दोलन र पुरुषको आन्दोलन भनेर चाहिँ त्यो छुट्टै हुँदैन, महिलाको आन्दोलन पनि पुरुषको आन्दोलन पनि हो र आम होइन पुरुषको आन्दोलन पनि महिलाको आन्दोलन पनि हो, किन भन्दा यो चाहिँ नि मानवीय हिसाबले यो समानताको आन्दोलन हो, त्यस त्यो कारणले गर्दाखेरि यो चाहिँ महिला आन्दोलनको कुरा गर्ने हो भने पनि त्यो पुरुषहरूको सहभागिता बिना महिलाहरूले मात्रै चाहिँ नि आन्दोलन गरेर समाजमा रहेको जुन खालको पितृसत्ता मूल्य मान्यता हो त्यो परिवर्तन हुन सक्दैन भन्ने खालको कुरा चाहिँ 62-63 को आन्दोलनपछि अलि धेरै चाहिँ अगाडि आउन थाल्यो। र यो सबै आन्दोलनको विषय कसरी तय हुन्थ्यो होइन, कसरी चाहिँ नि यसलाई स्थापित गरिन्थ्यो भन्दाखेरिमा चाहिँ पहिलो कुरो भनेको चाहिँ नि के विषय हो त भन्ने खालको छलफल गरेर कन्टेम्पोररी इस्युज आइडेन्टिफिकेसन गर्ने खालको कुरा हुन्थ्यो, त्यो इस्यु आइडेन्टिफाई गर्ने बित्तिकै त्यसलाई कसैले नि मानिहाल्ने खालको कुरा हुँदैन्थ्यो, त्यसको बारेमा चाहिँ पोलिसी मेकरहरूको बिचमा चाहिँ लबिङ गर्ने, त्यसपछि आम नागरिकहरूको बिचमा चाहिँ नि अभियान गर्ने र त्यसलाई चाहिँ अपनत्व चाहिँ अनुभूति गराउने खालको काम हुन्थ्यो र त्यस पछाडि मात्रै बल्ल अनि नीति निर्माण तहमा त्यो पार्टीमा त्यसपछि राज्यमा होइन सङ्गठनभित्र त्यो विषयलाई चाहिँ नीतिगत तहमा चाहिँ समावेश गर्ने र अनि त्यसपछि यो नीतिगत निर्णय गरेर कार्यान्वयनमा अनि त्यसपछि लैजाने खालको हामीले प्रक्रिया चाहिँ नि यो नेपालको महिला आन्दोलन पनि यही हिसाबबाट आयो, दुनियाँको आन्दोलन पनि त्यसै हिसाबबाट नै अगाडि बढ्ने। र यो सबै हिसाबले हेर्दा आजको चाहिँ जस्तो नेतृत्व चाहिँ कसरी विकास भयो त होइन, आन्दोलनमा महिलाहरूको संलग्नताको कारण के थियो, कसरी आए भन्दाखेरि एउटा कुरो भनेको चाहिँ नि हरेक बेला मान्छे चाहिँ एउटा नयाँ सपना देखेर अगाडि बढ्छ होइन, त्यसले गर्दाखेरि त्यो जुन चेतनाले दिएको नयाँपन हो, नयाँ सपना हो होइन, नयाँ भविष्य हो, त्यसले गर्दाखेरिमा पनि मैले केही गर्नुपर्छ भन्ने खालको एउटा चाहिँ त्यो नोभेल्टी जुन खालको चाहिँ नि फिलिङ होइन अनुभूति भयो, एउटा त्यसले महिलाहरूलाई चाहिँ नि आन्दोलनमा ल्यायो। दोस्रो भनेको चाहिँ नि कतिपय घटनाहरू घट्यो, अब त्यो घटनाहरू घटेपछि त्यसमा चाहिँ एउटा समवेदनामूलक प्रोत्साहन पनि मान्छेहरूले पाएर हामीले साथ दिनुपर्छ भन्ने खालका कुराहरू पनि
त्यसमा चाहिँ नि देखिन्छ हामीले। जस्तै यसको मैले उदाहरण लिँदाखेरिमा अब तपाईँहरू धेरै त त्यतिखेर अब कति जन्मिनु भएको थिएन, कति सानो सानै हुनुहुन्थ्यो कि हुनुहुन्न थियो थाहा छैन। जस्तो यो 36 सालमा छिन्ताङ घटना घटेको थियो धनकुटामा, र त्यतिखेर चाहिँ सूर्यबहादुर थापा चाहिँ प्रधानमन्त्री थिए र अनि उनको त्यो चाहिँ पञ्चायत टिकाउने नाममा त्यहाँ ठुलो चाहिँ नि होइन दमन भयो। त्यो दमनमा 16 जना त्यहाँका चाहिँ नागरिकहरूले चाहिँ शहादत प्राप्त गरे। अहिले त्यहाँ तपाईँ जानुभयो भने एउटा चाहिँ नि शहीद गाउँपालिका भन्ने नै छ, त्यो चाहिँ त्यो छिन्ताङ घटना घटेको कारणले त्यसको नाममा चाहिँ नि त्यो राखिएको। र त्यो त्यसको चाहिँ नि त्यो घटना घटिसके त्यसपछि उन 40 सालको यो के अरे थामीहरूले सिन्धुपाल्चोकमा चाहिँ 40 साल माघे सङ्क्रान्ति मनाउँदै गर्दाखेरि त्यहाँ गएर पुलिसले चाहिँ आक्रमण गर्यो, थुप्रै मान्छेहरूलाई चाहिँ गिरफ्तार गर्यो, केही मान्छेहरूलाई मार्यो भन्दा यो खालको घटना भइसकेपछि चाहिँ त्यो तहको मान्छेलाई किन मारिँदैछ? किन हामीले उनीहरूको लागि साथ नदिने? हामीले पनि उनीहरूलाई चाहिँ साथ दिनुपर्छ, उनीहरूको न्यायको लागि कुरा उठाउनुपर्छ भन्ने खालका कुराले पनि अहिलेको नेतृत्वमा भएका धेरै महिलाहरू त्यो कारणले पनि आएका छन्। र अर्को चाहिँ नि कतिपय कुरामा चाहिँ यो आत्मीय ऐक्यबद्धता र एउटा स्व अनुभूतिका कुराहरू त्यो होइन इम्प्याथीको हिसाबले पनि चाहिँ त्यसरी महिलाहरू नेतृत्वमा आएका छन् भने अरू कतिपय कुराहरू चाहिँ हामीले यो सबै कुराको चाहिँ एकै ठाउँमा मिश्रण भएर आएको पनि हामीले देख्छौँ। जस्तो यसको उदाहरणको लागि मैले चाहिँ सामान्यतया अब साहना दिदी अहिले हुनुहुन्न, अब साहना प्रधान र अहिलेको विद्या भण्डारीलाई मैले चाहिँ भन्ने गरेको छु। किन भन्दाखेरि जस्तो अब विद्या भण्डारीकै कुरा गर्ने भनेदेखि उहाँ चाहिँ अब भोजपुरमा जन्मिनु हो, एउटा ठिकै राम्रै होइन हुने खाने परिवारमै जन्मेको मान्छे हो, तर पनि त्यहाँको जुन खालको त्यो अत्याचार होइन दमन अन्याय देख्ने खालको कुराले उहाँ चाहिँ नि अब अगाडि बढ्दै बढ्दै जानुभयो। अब पछाडि त्यही हिसाबले उहाँ विराटनगरको चाहिँ महेन्द्र मोरङमा कोषाध्यक्ष हुनुहुन्थ्यो, त्यतिखेर त्यहाँको फडिन्द्र तिमसिना भन्ने मान्छेलाई चाहिँ गोली हालेर मारियो, त्यो त्यसले पनि उहाँलाई इन्करेज गर्यो अनि त्यसपछि लाग्नुभयो। र पछाडि आएर चाहिँ नि जब त्यो 50 सालमा दासढुङ्गा काण्ड भएर मदन भण्डारीको हत्या भयो, त्यो हत्या भइसके पछाडि चाहिँ नि उहाँमा एकदमै अब चाहिँ म त अब चाहिँ सबै कुरो छोडेर नि लाग्नुपर्छ भन्ने ढङ्गबाट चाहिँ बढी चाहिँ नि उहाँ एकदमै फुल फ्लेज होइन पोलिटिसियन चाहिँ त्यसपछि त्यो दासढुङ्गा काण्डपछि हुनुभयो। र यो सबैतिरको चाहिँ सम्मिश्रणको हिसाबले होइन सेन्थेसिसको हिसाबले चाहिँ आउनुभयो। र त्यसरी त्यो आउने क्रममा नै अनि त्यसपछि मान्छेले त्यो विचार के हो, त्यसपछि राजनीति के हो, अनि त्यसपछि कसरी लाग्ने, कसरी अरूलाई मोटिभेट गर्ने भन्ने खालको चाहिँ त्यो नेता कार्यकर्ताको गुणहरू चाहिँ विकास गराउने खालको कुरा चाहिँ हामीले आम रूपमा यो हामीले सबै राजनीति दलभित्र हेर्ने भनेदेखि यस्तै खालका कुराहरू चाहिँ हामीले पाउँछौँ। र हामीले अब मङ्गलादेवीको कुरा गर्ने हो भने पनि अब त्यही खालका कुराहरू नै पाउँछौँ, शैलजा आचार्यको कुरा गर्ने हो भने पनि त्यही खालका कुराहरू नै पाउँछौँ। त्यसले गर्दाखेरि अब यो ढङ्गबाट चाहिँ नेतृत्व विकास गरेर अगाडि आएको चाहिँ हामीले देख्छौँ। अब यो आन्दोलनको प्रवृत्ति चाहिँ के थियो त होइन भन्ने खालको त्यो अलिकति अघि पनि जोडिन्छ। जस्तो एउटा चाहिँ नि पारिवारिक परिवेशले पनि मान्छेलाई मोटिभेट गर्यो, अर्को कतिपय चाहिँ सांस्कृतिक विद्रोह होइन जे कुरा चाहिँ नि यो महिलाले गर्नुहुन्न, यो पुरुषले गर्नुहुन्न, यो फलानाले गर्नुपर्छ भन्ने खालको छ, त्यसलाई पनि हामीले रूपान्तर परिवर्तन गर्ने हो भने त हामी आफूले अगुवाई गर्नुपर्छ नि भन्ने खालको। जस्तो मैले यसको उदाहरण भनेको चाहिँ नि के अरे कविता पौडेललाई लिने गर्छु, किन भन्दाखेरि उहाँले चाहिँ 42-43 सालमा नै महिलाले गोरु जोत्न हुन्न, घर छाउन हुन्न भन्ने खालको कुरा चाहिँ नि गरेर के हुन्छ भनेर उहाँले गोरु पनि जोत्नुभयो, घर पनि छाउनुभयो। त्यो खालको काम चाहिँ त्यो चाहिँ एक खालको चाहिँ समाजमा भएको संस्कृति जुन थियो त्यो सांस्कृतिक विद्रोहको कुरा हो। त्यसपछि अब यो राजनैतिक सहभागिताको कुरा होइन त्यो त अब सुरुदेखि नै अघि हामीले छलफल गरि नै हाल्यौँ, त्यो हिसाबबाट नै अगाडि बढ्दै आयो। र त्यसपछि अब यो अहिले पछिल्लो चरणमा आएर चाहिँ नि महिलाहरू सहभागी हुनुपर्छ भनेपछि परिवारले गाली मात्रै गर्ने, हाम्रो पालामा परिवारले अलि धेरै गाली गर्थ्यो भने अहिले परिवारले प्रोत्साहन पनि गर्ने खालको स्थितिहरू पछिल्लो चरणमा भए। र समाजमा जुन खालको चाहिँ विभेदहरू देखिन्छ त्यसपछि त्यो विभेदले पनि अधिकारमुखी आन्दोलनको हिसाबले पनि मान्छेहरूलाई मैदानमा ल्याउने खालको कुरा छ। र कतिपय राजनैतिक दल त्यसपछि राज्य संयन्त्रमा महिलाहरूको अनिवार्य सहभागिताको हिसाबले पनि महिलाहरूलाई चाहिँ बाहिर ल्याउनको लागि दल राज्य आफै पनि लागेको। जस्तै यसको सबभन्दा उदाहरणको हिसाबले
46 सालको संविधानले 5% महिला उम्मेदवार हुनै पर्ने भन्ने भयो संसदमा। त्यस पछाडि 54 सालको स्थानीय निर्वाचनमा 20% महिला स्थानीय तहमा हुनै पर्ने, हरेक वडामा एकजना भन्ने खालको कुरा भयो। त्यसले खोजी खोजिकन पनि राजनैतिक दलहरूले चाहिँ उम्मेदवार बनाउने स्थिति रह्यो। अब यो 62-63 आन्दोलन पछाडि अहिले चाहिँ नि कम्तीमा पनि 1/3 महिला सहभागिता, त्यस पछाडि अब प्रदेश र सङ्घीय संसदमा प्रमुख र उपप्रमुख मध्ये सभामुख उपसभामुखमा एकजना महिला हुनै पर्ने होइन, त्यसपछि स्थानीय निर्वाचनमा प्रमुख उपप्रमुख मध्ये एकजना चाहिँ क्यान्डिडेट महिला हुनै पर्ने भन्ने जस्ता कुराले पनि महिलाहरूलाई चाहिँ नेतृत्वमा ल्याउने खालको कुरा गरेको छ। र अर्को चाहिँ नि हामी समान हौ, त्यसले गर्दा हामी समान हौ भने त्यो समान कुरालाई चाहिँ स्थापित गर्नको लागि पनि हामी लाग्नुपर्छ भन्ने खालको यो चेतनाले पनि महिलाहरू चाहिँ नि अहिले राजनीतिमा अथवा चाहिँ सामाजिक गतिविधिहरूमा अगाडि आउने खालको स्थिति चाहिँ छ। यति हुँदाहुँदै पनि अब महिलाहरू किन टिक्न सक्ने स्थिति छैन, अहिले पनि किन चाहिँ फेरि हामीले महिला केन्द्रित भएर किन कुरा गर्न परिरहेको छ, महिलाहरू किन अझै पनि चाहिँ राजनीतिमा पुरुषहरू जत्तिकै चाहिँ नि होइन कटिबद्ध भएर लाग्न निरन्तरता दिन सकेका छैनन् भन्ने खालको कुरा हेर्ने हो भनेदेखि चाहिँ यसमा पहिलो कुरो भनेको चाहिँ नि जस्तो आर्थिक अभावै हो। किन भन्दा अहिलेसम्म पनि तपाईँ हाम्रो बोलीचालीमै भन्ने हो भने पनि अहिले जस्तो रेडियो टेलिभिजनमा आएको एडै पनि हेर्नु भनेदेखि छोराले व्यवसाय गर्न ऋण माग्न होइन पैसा माग्यो, तर छोरीले व्यवसाय गर्न चाहिँ पैसा माग्यो, त्यसले गर्दा यो खेत चाहिँ के अरे धरौटी राखेर अथवा ब्याङ्कमा राखेर लोन लिन्छु भन्ने खालको कुरा अहिलेसम्म पनि हाम्रो विज्ञापनहरूमा आउने खालको स्थिति छैन। पैतृक सम्पत्तिमा महिलाहरूको चाहिँ नि त्यो सह के भन्छ अधिकार नभएको कारणले गर्दा पनि अनि जहिले पनि आर्थिक हिसाबले परनिर्भर हुनुपर्ने खालको कुरा र महिलाहरू यो बिचमा अहिले त अहिलेको तपाईँहरूको जेनेरेसनमा त अलिकति आत्मनिर्भर भएर आफ्नो हिसाबले चाहिँ बाँच्ने खालका आफ्ना आफ्ना कमाइमा बाँच्ने स्थिति छ। हाम्रो जेनेरेसनसम्म त जागिर खाएको छ भने पनि ल्याएर जस्ताको तस्तै त्यो चाहिँ नि घरमा चाहिँ होइन सासु ससुरालाई बुझाउनु पर्ने खालको कुराहरू चाहिँ हुन्थ्यो। अब त्यसले गर्दा राजनीतिमा पनि यो चाहिँ आर्थिक अभाव एउटा कुरो छँदैछ। अर्को भनेको चाहिँ समय, जुन बैठकहरू राख्ने समय पनि अब पुरुषहरूको अफिस सकाएपछि के सकाएपछि अनिखेर बिहान राख्ने अथवा बेलुकी राख्ने भन्ने हुन्छ। अब महिलाहरूको त्यतिखेर चाहिँ नि घर केटाकेटीहरू हुन्छन्, घरमा चाहिँ ज्येष्ठ नागरिक हुन्छन्, त्यसपछि खाना बनाउने बेला भएको हुन्छ। अब जेन्डर भूमिका चाहिँ परिवर्तन भएको छैन, तर घरभित्रको जेन्डर भूमिका परिवर्तन भएको छैन, घर बाहिर सार्वजनिक तहमा चाहिँ महिलाको सहभागिता बढाउनुपर्छ भन्ने कुराले पनि यो महिलाहरूमा चाहिँ त्यो निरन्तरतामा अप्ठ्यारो भएको चाहिँ हामीले देख्छौँ। त्यसै गरी अर्को चाहिँ नि अब महिलाहरूमा आत्मविश्वासको कमी चाहिँ किन हो भन्दाखेरिमा 42-43 चाहिँ धेरै महिलाहरू सहभागी हुन थालेका छन्, तर पुरुषहरू भनेको चाहिँ लामो समयसम्म होइन राजनीतिमा लाग्दै आएको कारणले गर्दाखेरि त्यो सिनियरको अगाडि गएर आफ्ना कुराहरू राख्दाखेरिमा चाहिँ अलिकति धक मान्ने अथवा मैले भनेको कुरो बिग्रन्छ होला भन्ने त्यो खालको त्यो त्यो हिसाबले चाहिँ नि आत्मविश्वासको कमी पनि हामीले पाउँछौँ। अर्को चाहिँ अब यो पछि राजनीतिमा अहिले समावेशिताको हिसाबले होइन समावेश गरिएको धेरै चाहिँ साथीहरू हुनुहुन्छ, उहाँहरूलाई त्यो राजनैतिक जार्गनहरूको बारेमा चाहिँ के हो त्यो जार्गन बुझिँदैन, अनि त्यो नबुझिने खालको जार्गन चाहिँ अब लामो समय लागिरहनेहरूले त्यो जार्गनलाई होइन सहज हिसाबले चाहिँ प्रयोग गर्ने स्थिति हुन्छ, अनि त्यो कुरै नबुझ्दाखेरिमा चाहिँ मान्छेहरूलाई चाहिँ पट्यार लाग्ने खालको भएर पनि अब यो बरु म त जान्न छोडिदिन्छु भनेर त्यो खालको स्थिति हुँदाखेरिमा चाहिँ अनि त्यो एक्लोपनको अनुभूति हुने। अहिले पनि तपाईँले अब अहिले अहिले धेरै चाहिँ साथीहरू स्थानीय तहमा भोगिराख्नु भएको छ, अहिले त्यहाँ महिलाहरू सदस्य निर्वाचित हुनुभएको छ हरेक वडामा 2 अब उहाँहरूको कुनै साधन छैन, वडा अध्यक्षको मोटर बाइक छ, अब त्यो म काममा नगई पनि भएको छैन, अनि खेर त्यो मोटर बाइकको पछाडि बसेर चाहिँ 3-4 हिँड्यो भने अनि फलानु चाहिँ फलानाको मोटर बाइकको पछाडि सँगसँगै हिँडिरहेको छ भन्ने हिसाबले र अनि त्यो फेरि अगाडिपट्टि बस्नेलाई चाहिँ केही पनि असर गर्दैन, त्यो पुरुषलाई यस्ता कुराले केही असर नगर्ने अनि यस्ता कुराले जहिले पनि असर गर्ने छैन, अनिखेर महिलाहरूमाथि यो यो समाजले चाहिँ क्वेसन उठाउने खालको कुराले पनि उहाँहरूले चाहिँ नि डिस्करेज हुने खालको स्थिति चाहिँ हामीले देख्ने गरेका छौँ। अहिले धेरै साथीहरूले चाहिँ स्थानीय तहका महिला सदस्यहरूले यो भोग्नु भएको छ, अब हामीले कहिलेकाहीँ कुरा गर्दाखेरि उहाँहरू त्यही भन्नुहुन्छ। र अर्को चाहिँ नि अब महिलाहरूले कतिपय चाहिँ नि होइन त्यो कुराहरू उठाउनुहुन्छ, उहाँहरूको कुराको सुनवाई नै हुँदैन,
अनि जब चाहिँ नि मैले उठाएको कुराको सुनवाई हुँदैन भनेदेखि मैले किन त्यहाँ लागिराख्ने भन्ने खालको पनि उहाँहरूमा चाहिँ त्यो खालको एक खालको फिलिङ हुन्छ. त्यसले गर्दा यी कन्स्टेन्टहरू पनि महिलाहरूलाई राजनीतिमा निरन्तरताको लागि चाहिँ समस्याको रूपमा चाहिँ अहिले देख्न थालेको छ. के छ, बुझिँदैछ कि केही छ यसमा भन्नुहोस् त. अल्छिला त छैन नि? छैन छैन, पक्कै छैन. अल्छिला छ भने भन्नुहोस् है, भन्न पाइन्छ. छैन म्याम. अब यो चाहिँ जस्तो नेपालको यो राजनैतिक विचारधारा, दुनियाँकै राजनैतिक विचारधारा, महिलावादको विकास चाहिँ कसरी भयो त भन्ने एकदमै म छोटकरीमा फ्रेमिङ गर्दाखेरिमा चाहिँ अब यो राजनैतिक विचारधारा र महिलावादको विकास चाहिँ एउटा भनेको चाहिँ यो वैदिक प्रणाली आधारित होइन, हामी पूर्वीय दर्शन भन्छौँ, अब यो चाहिँ वेद आधारित भएर त्यसपछि थुप्रै पुराण महाभारत यो के अरेदेखि लिएर अहिले स्वस्थानीसम्मका कुराहरू हामीले यसमा चाहिँ पाउँछौँ. त्यसपछि अर्को चाहिँ यो पश्चिमी मुलुकबाट चाहिँ विकास भएको आधुनिक लोकतन्त्रका कुराहरू भए, अहिले हामी जुन चाहिँ नि होइन बहुमतको के अरे निर्णय, त्यसपछि आवधिक निर्वाचन होइन, संवैधानिक सर्वोच्चता लगायतका जुन कुराहरू गर्छौँ, यो खालका कुराहरू भएर यो दुइटै कुरा भइराखेको बेलामा चाहिँ यो जुन औद्योगिक विकास भयो, यो औद्योगिकरणको प्रक्रिया सँगसँगै चाहिँ अनि दुनियाँमा दुई खालको विचारधाराको हिसाबले चाहिँ अगाडि आयो. एउटा चाहिँ मार्क्सवादी समाजवादी विचारको हिसाबले अगाडि आयो, अर्को चाहिँ उदारवादी प्रजातान्त्रिक विचारको हिसाबले आयो. र यही विचारको चाहिँ विकास हुने क्रममा नै अनि त्यसपछि यो महिलावादका चाहिँ विभिन्न धाराहरूको पनि त्यहीसँग जोडिएर नै त्यो धाराहरू अगाडि आयो. र अब होइन समानताका कुराहरू उठ्न थाले. अब महिलाहरू श्रमिक भएर जाँदाखेरिमा चाहिँ नि उनीहरूले पनि उचित ज्याला पाउनुपर्छ भन्ने खालका कुराहरू चाहिँ उठ्न थाले. होइन महिलाहरू बालबालिकाहरूलाई काममा लगाउनु हुँदैन भन्ने खालका कुराहरू उठ्न थाले. अब यो सबै चाहिँ नि औद्योगिकरणको प्रक्रिया सँगसँगै अगाडि बढेका कुराहरू भएर यो जुन चाहिँ नि उदारवादी प्रजातान्त्रिक विचार र मार्क्सवादी समाजवादी विचार भनेको त्यो जीवन जिउने र त्यो होइन प्रक्रिया अगाडि बढ्ने क्रममा नै आएको हो. र यो दुइटै कुरो विकास हुँदाखेरिमा चाहिँ महिलावादको महिला समानताका विभिन्न धाराहरू पनि हामीले त्यसमा चाहिँ पाउने गर्छौँ. र अहिले अब हाम्रो सन्दर्भमा हेर्दाखेरिमा चाहिँ नि अब जस्तो यो नीतिगत हिसाबले हाम्रो सन्दर्भमा हेर्दा हामी समाजवादी महिलावादका कुराहरू चाहिँ हाम्रो संविधानमा नै हामीले संस्थागत गरेका छौँ. किन भन्दा समाजवादी महिलावादले भनेको समानताको कुरा गर्छ, समानताको कुरा पनि यो चाहिँ सामाजिक न्यायको आधारमा समाजमा भएको विविधतालाई पनि हामीले चाहिँ स्वीकार गर्नुपर्छ. समाजमा चाहिँ सांस्कृतिक विविधता छ, वर्गीय विविधता छ, जातीय विविधता छ, क्षेत्रीय विविधता छ, होइन त्यो सबै कुरालाई पनि होइन हेरेर हामीले सारभूत समानताको कुरा गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ यो समाजवादी महिलावादले भन्छ. र हाम्रो संविधान आफैमा चाहिँ समाजवाद उन्मुख भनेर भनिसके पछाडि नीतिगत हिसाबले हाम्रो मुलुक समाजवादी महिलावादी दृष्टिकोण लिएर अगाडि बढेको खालको स्थिति छ. तर नीति त्यो हुँदा हुँदैन, बुझाइ चाहिँ के छ भन्दाखेरिमा चाहिँ नि यो चाहिँ नि मार्क्सवादी महिलावादले जहिले पनि के भन्छ भन्दा महिलाहरू आर्थिक हिसाबले आत्मनिर्भर भएपछि मात्रै उनीहरूको मुक्ति हुन्छ. त्यसले गर्दा पहिलो कुरो भनेको चाहिँ उनीहरू सक्षम हुन पर्यो, आत्मनिर्भर हुन पर्यो भन्ने खालको कुरो चाहिँ अब यो मार्क्सवादी महिलावादले गर्छ. र उनीहरू यो उत्पादनको साधनमाथि महिलाहरूको समान स्वामित्व पनि हुनु पर्यो र त्यो उत्पादनको प्रक्रियामा महिलाहरूको सहभागिता पनि हुनु पर्यो. त्यसले गर्दा मूल रूपमा यो चाहिँ नि आर्थिक स्वामित्वको अथवा आर्थिक चाहिँ आत्मनिर्भरताको कुरो गर्छ. अहिले पनि हाम्रो समाजमा चाहिँ नि अब म छोरीलाई अंश दिनु पर्यो भने छोरीलाई त शिक्षा दिने अंश भन्दा नि भन्ने छोरालाई पनि त्यसै शिक्षा मात्र दिए हुन्छ, छोरालाई चाहिँ नि शिक्षा र अंश दुवै दिनुपर्छ. अनि छोरीको अंशको कुरा गऱ्यो भने चाहिँ छोरीलाई त शिक्षा भन्ने खालको कुराहरू आउँछ होइन. तर यसमा एउटा कुरा चाहिँ नि अब मेरो आफ्नो अनुभवकै कुरा भन्नुहुन्छ भने म पहिलो संविधान सभामा हुँदाखेरिमा थुप्रै चाहिँ नि बाहिरका अलिकति छाला फियर छ होइन स्किन भएकाहरू त सबै त्यतिकै पनि एक्सपर्ट हुन्छन् नि त, ठानिन्छन्. अनि एकजना अमेरिकन आएका थिए अनि तिनले चाहिँ नि एकदम एक्सपर्ट आएका छन् अनि जानु पर्यो जाऊ भन्ने कारणले गर्दा म पार्टीको तर्फबाट नै गएको थिएँ. अनि उनले एकदमै त्यो चाहिँ महिला सहभागिताको कुरा गर्दै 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 उनले त्यतिखेर पनि अब महिलाहरू चाहिँ नि एकदम राजनैतिक सहभागिता वृद्धि गर्नको लागि चाहिँ नि शिक्षा र के अरे रोजगारीमा उनीहरूको पहुँच राम्रो हुनुपर्छ भन्ने हिसाबले कुरो गरेछ. अनि मैले हात उठाएर म एउटा क्वेसन सोधौँ भने अनि हुन्छ भने मैले सोधेँ, यदि शिक्षा र रोजगारीले मात्रै आर्थिक
आत्मनिर्भरताले मात्रै महिलाहरू राजनैतिक हिसाबले समान हुन्थे र राजनैतिक सहभागिता हुन्थ्यो भने अमेरिकामा त धेरै पहिला हो नि त. त्यहाँको चाहिँ शिक्षामा हेर्ने भनेदेखि शिक्षामा पुरुषहरूभन्दा महिलाहरू अगाडि छन्. रोजगारीको हिसाबले चाहिँ कोही पनि महिला त्यहाँ बेरोजगार हुनु पर्दैन. तर त्यहाँको राजनीतिमा महिलाहरू चाहिँ अझै पनि किन त पछाडि, किन महिलाहरूको सहभागिता अहिले पनि अमेरिकामा दुनियाँका धेरै देशभन्दा पछाडि किन त भन्दाखेरि उसले चाहिँ ओ वी ह्याभ नट स्टडी इट भनेपछि यु ह्याभ टु स्टडी योर सेल्फ फर्स्ट भनेको थिएँ मैले होइन. त्यसले गर्दाखेरि कहिले चाहिँ त्यो खालका कुरा पनि हुन्छ र यो चाहिँ धेरै अलिकति मार्क्सवादी महिलावादीहरूले पनि आर्थिक हिसाब चाहिँ आर्थिक आत्मनिर्भरता चाहिँ नि पहिलो हो भन्ने छ, त्यो चाहिन्छ तर त्यसले मात्रै हुँदैन भन्ने खालको कुरो चाहिँ फेरि यो समाजवादी महिलावादले चाहिँ नि भन्ने गर्छ. र अब यो उदारवादी महिलावादले चाहिँ नि समानताको कुरो गरेपछि समान आउनु पऱ्यो नि, प्रतिस्पर्धा गर्न पऱ्यो, त्यस पछाडि गरिखान पऱ्यो, त्यहाँ चाहिँ नि के को महिला भनेर चाहिँ विशेष फेरि व्यवस्था गर्ने भनेर उसले आजका दिनसम्म हजारौँ वर्ष जुन महिलाहरूलाई चाहिँ सीमान्तकृत अवस्थामा राखेको अथवा मार्जिनलाइज भएको सांस्कृतिक हिसाबले होइन एउटा चाहिँ आर्थिक हिसाबले राजनीतिक हिसाबले जुन मार्जिनलाइज गरेको छ र जुन खालको संस्कार संस्कृति बनेको छ त्यो संस्कार संस्कृति नतोडिन्जेलसम्म उनीहरूलाई मूलधारमा ल्याउनको लागि चाहिँ नि विशेष व्यवस्था गर्नुपर्छ भन्ने खालको कुरो चाहिँ यो उदारवादी महिलावादले गर्दैन. उसले चाहिँ नि कानुनमा नीतिमा समान व्यवहार गरिदिनुपर्छ, अरू त आफैले गरिहाल्नुपर्छ भन्ने खालको. तर हाम्रो सन्दर्भमा हेर्ने हो भने नीति एकदम ठिक छ होइन, तर बुझाइमा पनि अलिकति कमजोरी छ, तर व्यवहार भनेको चाहिँ एकदमै त्यो उदारवादी महिलावादी खालको छ. त्यसले गर्दा समान नागरिक भएपछि प्रतिस्पर्धा गर्नु पऱ्यो नि भन्ने खालका कुराहरू मात्र छन्. यो समस्या हामी कहाँ रहेको छ. तर जेसुकै भए पनि नेपाली महिलावादी आन्दोलनको विशेषता चाहिँ मेरो आफ्नो चाहिँ नि विश्लेषणमा के हो भन्दाखेरि हामीलाई सुरु सुरुमा महिलावाद भन्ने बित्तिकै एकदम नकारात्मक चाहिँ नि होइन हिसाबले लिने र त्यो चाहिँ पश्चिमाहरूबाट सिकेको भन्ने खालका कुरा गरिन्थ्यो. र यो पछिल्लो चरणमा जब मैले मेरो आफ्नो पिएचडीको थेसिस गर्ने सन्दर्भमा चाहिँ अलिकति खोताल्ने प्रयत्न गरेँ, त्यसमा चाहिँ यो हाम्रो आफ्नो धरतीको उपज हो. किन भन्दा 1973 भोजपुर जस्तो ठाउँमा योगमायाले जुन आन्दोलन सुरु गर्नुभयो त्यतिखेर धर्म राज्यको कुरा गरेको, आजको सन्दर्भमा भन्दा त्यो सामाजिक न्यायको कुरा हो भने त्यो कुरो कुन चाहिँ नि होइन पश्चिमाबाट चाहिँ नि प्रभावित भएको हो र त्यो त आफ्नो जीवनबाट चाहिँ नि सिकेको कुरा हो. त्यसले गर्दा यो चाहिँ नि नेपालको राजनैतिक आन्दोलन भनेको यो आफ्नै धरतीको उपज हो भन्ने कुरा छ. र त्यतिखेर जुन आन्दोलन भएको थियो त्यतिखेर महिलाको मात्रै कुरा उठाइएको थिएन र के अरे योगमायाले कुरा उठाउँदाखेरि तिनवटा कुरा उठाउनु भएको थियो. एउटा चाहिँ नि महिलाको सन्दर्भमा बाल विवाह बहु विवाहमा प्रतिबन्ध, त्यस पछाडि सती प्रथाको अन्त्य र के अरे पछाडि वर्गीय हिसाबबाट त्यतिखेर दास प्रथाको अन्त्यको कुरा उठाउनु भएको थियो. अनि सानो सानो पाथी र ठुलो पाथी भन्ने होइन कान्छी पाथी र जेठी पाथी भन्ने खालको कुरा. अनि त्यस पछाडि चाहिँ नि यो त्यतिखेर चाहिँ अन्न पच्चिसा भन्ने खालको जुन कुरा थियो त्यो त्यसको अन्त्यको कुरा चाहिँ नि उहाँले उठाउनु भएको थियो. भने जातीय हिसाबबाट पनि उहाँको जुन चाहिँ नि त्यहाँ होइन मेडिटेसनको गतिविधि हुन्थ्यो त्यसमा शारीरिक हिसाबले पनि महिनावारी भएको सुत्केरी भएको आउनु हुँदैन भन्ने खालको स्थिति थिएन. जातीय हिसाबले पनि त्यसमा चाहिँ नि अहिले भनिएको जो दलित भनेर भनिएका जातिहरू छन् त्यो हिसाबले पनि त्यसमा प्रतिबन्ध थिएन. त्यसले गर्दा त्यो सोच भनेको समाजवादी सोच नै थियो त्यतिखेर भन्ने लाग्छ. र अर्को चाहिँ अब यो हामीले दुनियाँबाट पनि सिक्यौँ तर त्यो चाहिँ हामीले सन्दर्भ सामग्रीको हिसाबले मात्रै सिक्यौँ र अहिलेसम्म जति उपलब्धिहरू भएका छन् यो हामीले अहिलेसम्मको उपलब्धि भन्दा म्याम आवाज आइरहेको छैन भएको खालको स्थिति छ र व्यवहारमा हाम्रो चाहिँ फेरि त्यो एकदम चाहिँ त्यो एकले अर्कोलाई हेट गर्ने खालको छैन. त्यो चाहिँ नि फरक खालको युवा विद्यार्थी त्यसपछि होइन यो चाहिँ जातीय आन्दोलनदेखि लिएर यो वर्गीय आन्दोलनसम्म सबैको बिचमा चाहिँ सहिष्णुता नै हामीले कायम गरेर अगाडि बढेका छौँ. आजसम्मको जति पनि महिलाहरूको चाहिँ होइन इस्युहरू स्थापित गर्ने खालको कुरा छ यो त फेरि पनि यसको सुरुवात धेरै कुराको चाहिँ नि हाम्रो ट्रेड युनियन आन्दोलनबाट श्रमिकहरूको आन्दोलनबाट स्थापित भएर आएको छ भन्ने खालको कुरा चाहिँ त्यसमा छुट्टै समय भयो भने म फेरि व्याख्या गरौँला. त्यसले गर्दाखेरि यो चाहिँ व्यवहारमा पनि सहिष्णुता छ र यो पितृसत्तात्मक जुन मूल्य मान्यता छ त्यो त्यो दृष्टिकोण
रूपांतरण चाहिँ यसको लक्ष्य हो र त्यो कहाँ अभिव्यक्त हुन्छ त त्यो दृष्टिकोण भन्दाखेरि मान्छेको चाहिँ नि तपाईँ हाम्रो आफ्नै भरि सोचाइमा बोलाइमा र त्यो गराइयो है लास्टको चाहिँ बोलाइमा छ भने त्यसमा चाहिँ अभिव्यक्त हुन्छ त्यसले म जतिसुकै प्रगतिशील छु भने पनि मैले प्रयोग गर्ने शब्दहरू चाहिँ कस्ता छन् त भन्ने कुराले त ममा रहेको पितृसत्ता अथवा ममा रहेको चाहिँ प्रगतिशीलता अथवा ममा रहेको रूढिवादिता भन्ने खालको कुरो त त्यसले देखाउँछ त्यसले गर्दाखेरि मेरो बोलाइ मेरो गराई भन्ने खालको कुरो चाहिँ मेरो सोचाइमा के छ भन्ने खालको प्रतिबिम्ब हो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ त्यसले अब यो महिला सशक्तिकरणको जुन खालको प्रक्रिया छ यो भनेको चाहिँ सुरुदेखि नै महिलाहरूले आफ्नो कुरो अभिव्यक्त गरी उनीहरूलाई चाहिँ यो समाजमा मूलधारसँग प्रतिस्पर्धा गर्न सक्ने गरी आत्मविश्वासको विकासको लागि थप चाहिँ तालिम र प्रशिक्षण चाहिन्छ त्यस पछाडि सिँगै चाहिँ नीति निर्माण तहमा नीति र विधिमा प्रभाव गर्नको लागि चाहिँ उनीहरूलाई मूल प्रभावको सङ्गठनमा नै सहभागिता हुनुपर्छ र मूलधारको सङ्गठनमा सहभागिता गरेर उहाँहरूको जबसम्म हस्तक्षेप गर्न सक्नुहुन्न तबसम्म चाहिँ हामीले समाजलाई रूपान्तरण गर्न सकिँदैन भन्ने खालको कुरा हो त्यसले गर्दा यसलाई चाहिँ त्यो हिसाबले पनि हामीले बुझ्न जरुरी छ र अब यो सशक्तिकरणको कुरा पनि यो चाहिँ नि बहुआयामिक कुरा हो तर हामीले चाहिँ नि यो बहुआयामलाई बुझ्न सकिरहेको खालको कुरा धेरै ठाउँमा देख्दैनौँ जस्तो राजनैतिक हिसाबले भन्ने हो भनेदेखि प्रतिनिधित्व हो त्यसको लागि त अहिले कोटा छ कम्तीमा एक तिहाई भन्ने होइन स्थानीय तहमा चाहिँ 40% भन्ने तर त्यसले गर्नुपर्ने काम चाहिँ के त भन्दाखेरि कुर्सीमा बसेर मात्रै हुँदैन नि त त्यहाँ गएर नीतिगत हस्तक्षेप चाहिँ कति गर्न सकियो भन्ने खालको कुरा हो नीतिमा रूपान्तरण कति गर्न सकियो भन्ने कुरा हो त्यो नीतिमा हस्तक्षेप गर्न पनि त्यो विषय चाहिँ नि साँच्चै अहिलेको कन्टेम्पोररी सिचुएसनमा हामीले पहिचान गर्न सक्यौँ कि सकेनौँ ठिक खालको होइन विषय पहिचान गर्न सक्यौँ कि सकेनौँ भन्ने कुरा हो र त्यो पहिचान गरेको विषयलाई हाम्रो नीति योजनामा पार्न सक्यौँ कि सकेनौँ त्यसको कार्यान्वयनमा हामीले पहल गर्न सक्यौँ कि सकेनौँ यो यो सबै कुरालाई चाहिँ राजनैतिक हिसाबले हेर्नुपर्ने हो अहिले हामी धेरै कुरा चाहिँ यो प्रतिनिधित्वमा मात्रै अड्किरहेको खालको स्थिति छ र अब आर्थिक हिसाबबाट पनि भन्ने हो भनेदेखि र आर्थिक हिसाबमा नि एउटा आर्थिक उत्पादनमा सहभागिताको कुरा हो पैतृक सम्पत्तिमाथिको समान अधिकारको कुरा हो र अर्को चाहिँ नि अहिलेसम्म जुन चाहिँ नि महिलाको भनेर भनिएको घरायसी सेवामूलक जुन काम छ त्यसलाई चाहिँ हामीले कामको हिसाबले गणना गरेका छौँ कि छैनौँ त्यसमा चाहिँ नि पुरुषहरूको सहभागिताको कुरो गरेका छौँ कि छैनौँ भन्ने खालको कुरा चाहिँ यो आर्थिक हिसाबका कुराहरू हुन् र यसमा अब यो उत्पादनमा महिला सहभागिता वृद्धि हुने क्रम छ तैपनि त्यो माथिल्लो तहमा अहिले पनि पहुँच कम छ पैतृक सम्पत्तिमाथिको अधिकारको कानुन बनाएका छौँ संविधान बनाएका छौँ तर कार्यान्वयनमा अहिले पनि आउनुभन्दा पनि अझ त्यसमा त महिलाहरूलाई छोरीहरूलाई म अंश माग्ने छैन भनेर कागज गराएर चाहिँ दाजुभाइले अंशभन्ना गरेको अहिले स्थानीय तहमा धेरै चाहिँ उदाहरणहरू पाउन थालिएको छ र सेवामूलक कामको गणना त सुरु भएको छैन र अर्को चाहिँ नि अब यो सशक्तिकरणको अर्को पाटो सामाजिक सांस्कृतिक कुरा हो त्यसले हामीले होइन प्रणाली फेर्यौँ तर प्रवृत्ति फेर्यौँ कि फेरेनौँ त भन्दा त्यो प्रवृत्ति फेर्यौँ कि फेरेनौँ त हाम्रो सोच र मानसिकतामा कति परिवर्तन भयो भन्ने खालको कुरा हो अहिले हाम्रो चाहिँ सिङ्गै समाजमा चाहिँ नि हेर्ने हो भनेदेखि हाम्रो खास गरेर राज्य सञ्चालन गर्ने नेतृत्व पार्टी सञ्चालन गर्ने नेतृत्व त्यसपछि हाम्रो ब्युरोक्रासी र त्यो मात्रै होइन हाम्रो चाहिँ नि होइन एउटा चाहिँ सामाजिक सङ्घ संस्थाहरूमै सामाजिक आन्दोलनमै पनि हेर्ने हो भनेदेखि सबैजनाले महिला सहभागिता समान हुनुपर्छ भन्ने तर एक नम्बरको पोजिसनमा महिला राख्न कोही पनि तयार नहुने खालको स्थिति त अहिले पनि छ नि त्यो भनेको चाहिँ महिलाले गर्न सक्छ र भन्ने त्यो जुन चाहिँ प्रश्नवाचक चिन्ह अहिले पनि हाम्रो प्रगतिशील भनिने आन्दोलनकारी भनिनेहरूकै बिचमा पनि रहेको छ र अर्को चाहिँ अब त्यो प्रग जब मानसिकता नै त्यो छैन नि प्रगतिशील मूल्य मान्यताको विकास हुने खालको धेरै कुरा छैन तर एउटा कुरा के भन्दा आजको जुन खालको यङ जेनेरेसन छ अब यो यङ जेनेरेसनमा चाहिँ नि अलिकति धेरै हामीले त्यो रूपान्तरण चाहिँ पाउँछौँ त्यो चाहिँ हाम्रो अब आशाको कुरा हो भन्ने चाहिँ हो तर यङ जेनेरेसनको पनि अब तपाईँहरूलाई अब अहिले युवाहरू सडकमा आछन् राम्रो कुरा हो तर उनीहरूको सोचाइ उनीहरूले प्रयोग गर्ने प्रतीकात्मक चिन्ह चाहिँ के छ त भन्दा तपाईँहरूलाई अस्तिको एउटा आन्दोलन हेर्नु भने म त्यसले एकदमै धेरै चेलीहरूको आन्दोलन भनेर अब काठमाडौँको सडकमा चाहिँ निस्कने काम गर्नुभयो र उहाँहरूको हरेकको हातमा चुरा थियो र अनि त्यसपछि
काम गर्न सकेनौ तिमी नेताहरू चुरा लाएर बस भनेर महिलाले लगाउने चुरालाई सिम्बलाइज गरेर असक्षमतालाई चाहिँ नि दाज्ने कुरा भनेको हामीले कसरी हेरिराखेका छौँ त फेरि पनि भनेको हाम्रो सोचाइमा त परिवर्तन भएको रहन्छ. चुरा लाउने मान्छेहरू भनेको असक्षम हो, असक्षमहरूले चुरा लगाउने हो, साडी लगाउने हो, पेटिकोट लगाउने हो भन्ने खालको मानसिकता चाहिँ छ भने युवा भएर पनि हामीले हाम्रो जुन खालको चाहिँ नि मूल्य मान्यतामा परिवर्तन गर्न सकेनौँ. महिलालाई हेर्ने र महिलालाई सिम्बलाइज गर्ने वस्तुलाई हेर्ने दृष्टिकोण चाहिँ परिवर्तन गर्न सकेनौँ भन्ने कुराले त्यो चाहिँ मलाई एकदमै सक्यौँ लागेको अस्तिको त्यो तपाईँहरूलाई अहिले भनिहालेको मैले. र अर्को चाहिँ अब जेन्डर भूमिका र व्यवहारमा रूपान्तरण भनेको यो काम महिला र यो काम पुरुषको भन्ने खालको कुरो घरदेखिदेखि घर बाहिरसम्म पनि त्यो चाहिँ नि हुनु हुँदैन, त्यो चाहिँ नि रूपान्तरण हुनुपर्छ. र यो पुनरुत्पादनमूलक भूमिका जुन छ होइन बालबच्चालाई हेर्ने, ज्येष्ठ नागरिकलाई हेर्ने, अल्पसङ्ख्यक के अरे यो के अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ स्याहार सुसार गर्नेदेखि त्यो परिवारभित्र गर्नेदेखि लिएर त्यस पछाडि चाहिँ नि त्यो खालका जुन कुराहरू छन् त्यो कुरामा रूपान्तरण हुन र सबैको सहभागिता आवश्यकता छ. र अहिले पनि अब धेरै महिलाहरूले चाहिँ नि बच्चा भए पछाडि रोजगारी छोड्न पर्ने, सार्वजनिक होइन गतिविधिहरूमा चाहिँ संलग्न हुन छोड्नु पर्ने खालको स्थिति भनेको घरमा चाहिँ त्यो भूमिका रूपान्तरण नभएर पनि हो. त्यसले गर्दा घरको काम भनेको पनि त्यो एकदम चाहिँ नि आवश्यक काम हो भनेर त्यसलाई हेर्ने मर्यादित सोच जबसम्म बन्न सक्दैन हामीले रूपान्तरणको कुरा गर्न सक्छौँ तर व्यवहारमा कमै छ हुनसक्छ. त्यसले गर्दाखेरि अब यो सशक्तिकरणका कुरा गरिरहँदा चाहिँ चार पाँचवटा पाइला भन्छु मैले चाहिँ त्यसले सशक्तिकरण हुनको लागि सबै पहिलो कुरा हो के भन्ने कुरामा चाहिँ स्पष्ट जानकारी हुनु पर्यो. अब त्यो कुरा बुझेपछि पनि चुप लाएर बसेर सशक्तिकरण त्यो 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 कुरो चाहिँ बुझिसकेपछि न्यायिक आवाज उठाउनु पर्यो. न्यायिक आवाज उठाउने नि एक्लैले आवाज उठाएर हुँदैन, त्यसलाई चाहिँ अलिकति चाहिँ होइन सामूहिक हिसाबको गतिविधिहरू गर्न पर्यो. यो सबै गरेपछि जुन चाहिँ नि अनि त्यसपछि होइन आन्दोलन सफलता भयो भनेर हामीले जुन भूमिका प्राप्त गरेपछि आन्दोलन सफलता भनेर भन्छौँ तर भूमिका प्राप्त गरिसके पछाडिको अन्तिम र सबैभन्दा चुनौतीपूर्ण काम भनेको भूमिका निर्वाह गर्ने खालको कुरा हो. मैले यसलाई चाहिँ अहिले धेरै ठाउँमा उठ्छ नि एक तिहाई महिला भएर के गरेँ होइन तल चाहिँ नि निर्वाचितहरू उपप्रमुखहरू भए पनि छन् तिनले के गरे भनेको चाहिँ हामीले त्यो भूमिका त प्राप्त गरेका छौँ तर त्यो भूमिका निर्वाह गर्ने कुरामा अहिले पनि फेरि पनि हामीले क्वेसन गर्ने खालको स्थिति छ र त्यसलाई चाहिँ हामीले पुरा गर्नुपर्छ. र त्यसमा पनि खास गरेर चाहिँ नि हामी राजनीतिक हिसाबले चाहिँ हामीले चाहिँ नि निरन्तरता दिने हो भनेदेखि त्यसमा पाँचवटा कुरामा चाहिँ हामी जहिले पनि स्पष्ट हुनुपर्छ. राजनीति भनेको राजनीति पार्टीमा लाग्ने कुरा होइन, तपाईँहरूलाई थाहा छ राजनीति भनेको चेतनाको कुरा हो. राजनीति भनेको चाहिँ निरन्तर सामाजिक न्यायको लागि आवाज उठाउने हो. पार्टीमा संलग्न हुने नहुने हरेक मान्छेको होइन, उसको चोइसको कुरा हो. तर समाजका हरेक व्यक्ति राजनैतिक हिसाबले स्पष्ट हुनुपर्छ, राजनैतिक हिसाबले सचेत हुनुपर्छ भन्ने गर्छु मैले चाहिँ. त्यसले गर्दाखेरि मूल कुरो भनेको मैले जान्न चाहेको ठाउँ कहाँ हो, मैले होइन चाहेको प्राप्त गर्न खोजेको लक्ष्य के हो र कुन विचार बोकेर जाएर त्यहाँ पुगिन्छ भन्ने खालको पहिलो कुरो भनेको हामी विचार र लक्ष्यमा स्पष्ट हुन जरुरी छ. र त्यस पछाडि हामीले त्योसँग सम्बन्धित भएका जुन पनि सूचनाहरू छन् त्यो सूचना निरन्तर हामीले अध्यावधिक हुन जरुरी छ होइन, के भइरहेको छ, कसरी अगाडि बढिरहेछ भन्ने. र अर्को चाहिँ नि अब राजनीति भनेको चाहिँ यो तर्कको खेल हो फेरि. त्यसले गर्दा जसले तर्क गर्न सक्दैन त्यो मान्छे चाहिँ राजनीतिमा टिक्न सक्दैन. त्यसले गर्दा अहिले धेरै मान्छेहरू चाहिँ राजनीतिमा आउनेहरू भनेको कानुन पढ्नेहरू छ भनेर भन्छौँ नि, किन भन्दा कानुन भनेको त पेसा नै तर्क गर्ने हो नि त. त्यसले गर्दाखेरि अर्को चाहिँ यो तार्किक क्षमता, जे सूचना छ त्यसलाई हामीले चाहिँ नि लजिकमा कन्भर्ट गर्न सक्नु पर्यो र त्यो कन्भर्ट गर्दाखेरिमा पनि त्यो तपाईँले प्रस्तुत गर्ने तरिका चाहिँ प्रभावकारी हुनु पर्यो. किन भन्दाखेरि अलि लुरे लाग्रे पाराले भने नि कसैले सुन्नेवाला छैन नि त. जब मान्छेले कुरै सुन्दैन भने तपाईँको कुराबाट के को प्रभाव पर्छ र अर्को चाहिँ नि राजनीतिक परिवर्तन भनेको चाहिँ नि यो लामो रेसको घोडा भनेर हामी जुन भन्छौँ यो निरन्तर चाहिँ अगाडि बढ्ने खालको कुरा हो. योगमायाले उठाएका कुरा आजसम्म हामीले अझै पनि सबै प्राप्त गरेका छैनौँ र उठाउँदैछौँ भनेदेखि यसमा चाहिँ 5 वर्ष लाग्यो, 10 वर्ष लाग्यो, 15 वर्ष लाग्यो भनेर होइन कि, यसमा धैर्यता र निरन्तरता दुइटै चाहिँ नि हुनुपर्छ. बाँचुन्जेल गर्ने हो, त्यसमा चाहिँ नहुन्जेल गर्ने हो. अब जति प्राप्त हुन्छ, मैले प्राप्त गरिनँ, मभन्दा पछाडिको पिँढीले गर्छ, तर यो चाहिँ आफ्नो काम चाहिँ नि होइन आफ्नो चेतनाले ठिक मानेको कुरा चाहिँ हामीले छाड्नु हुँदैन भन्ने खालको कुरा हो. पुग्यो कि अगाडि जानु?
I'm definitely agadi jam ni. Hello? Hajur ma'am, definitely agadi jam ma'am, agadi bardu. Sabai jana ekdam dhyan diera suni rahnu bhayeko cha. Ma'am suni rahako chha haina? Mero awaz? Hello ma'am, suni rahako chha haina mero awaz? सुनिएको छ कि छैन मैले त सुनिनँ त तपाईँको आवाज सुनिरहेको छ म्याम दिलमाज मेरो आवाज आएको छैन हो दुवैजनाको आवाज आइरहेछ म्याम अगाडि बढ्दा हुन्छ म्याम प्रकृतिजी म्याम प्रकृति एकैछिन बाहिर छ म्याम अगाडि बढ्दा हुन्छ म्याम के भयो हेलो म्याम हामीले चाहिँ सुनिरहेको छ हेलो म्याम सुनिरहेको छ म्याम म्याम सुनिरहेको छ हजुरको आवाज म्याम सुरु अगाडि बढ्दा हुन्छ म्याम आवाज आएको छैन कि म्याम हाम्रो म्यामले हाम्रो सुन्नु भएको छैन कि अस्ति हाम्रो क्लासमा नि यस्तै भएको थियो अनि द प्रोफेसर जस्ट कन्टिन्युड च्याट हेरेर ओके नोरिस म्यामलाई कल गर्छु म्यामलाई च्याटमा लेखाउनु कसैले आई थिंक म्यामको इन्टरनेट प्रब्लमले होला म्याम सुनिराको छ अगाडि बढ्दा हुन्छ म्याम दिलनवाज ब्रो ल अब तपाईँहरूले सुन्नु भएको छ कि छैन थाहा भएन मैले चाहिँ भने भनेको छु र अब यो जस्तो संविधानमा चाहिँ अब प्रस्तावनामा नै यो जस्तो लैङ्गिक विभेद गर्न नहुने भन्ने खालको कुरा यसमा लेखेको छ म अब धेरै लामो यसमा गइनँ त्यसमा भन्दा कुनै पनि किसिमको चाहिँ विभेद गर्न हुँदैन भन्ने खालको कुरो चाहिँ लेखेको छ अहिले सबैभन्दा अब एकदमै बहसमा आइराखेको जुन खालको चाहिँ कुरा छ अब त्यसमा चाहिँ यो नागरिकताको कुरा हो र नागरिकतामा पनि अब यो चाहिँ बाबु वा आमा नेपालको नागरिक रहेछ भने वंशजको नागरिक हुने भन्ने चाहिँ छ तर पछि चाहिँ फेरि अब बाबुको पहिचान हुन सकेन भनेदेखि अब त्यस्ताले चाहिँ नि पाउन त्यो नागरिकता पाउन गाह्रो पनि छ तर बाबु विदेशी भयो भने चाहिँ अङ्गीकृत भन्ने खालको विभेद चाहिँ त्यहाँ आमा र बाबुको बिचको विभेद त्यहाँ छ अर्को चाहिँ नि अब नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएको विदेशी महिलाले चाहिँ नागरिकता पाउने तर पुरुषले चाहिँ नि नपाउने खालको स्थिति अहिले पनि त्यसमा कायम छ र यो यो खालको जुन विभेद अहिले यो अहिले अहिले सदनमा नि एकदमै धेरै छलफल भइराखेको विषय छ यसको बारेमा म अहिले तपाईँहरूलाई पछि अलिक डिटेलमा आवश्यक भयो भने छलफल गरौँला अब यो समानताको हक अन्तर्गत पनि अब यो समान कामको लागि समान पारिश्रमिकको कुरा छ सामाजिक सुरक्षाको कुरा छ पैतृक सम्पत्तिमा भेदभाव गर्न नहुने खालका कुरा छन् होइन त्यसले गर्दा कुनै पनि चाहिँ अपराध भयो भने अपराधको पीडितले सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने खालको कुरा छ अब शारीरिक अवस्थाको आधारमा विभेद गर्न पाइँदैन जस्तै यो छाउबडी लगायतका जुन कुराहरू छ त्यो गर्न पाइँदैन भन्ने खालका कुराहरू छन् र त्यस पछाडि अब ठ्याक्कै यो महिलाको अधिकारको कुरो गर्दाखेरिमा चाहिँ नि अब लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ भन्ने खालको कुरो पनि संविधानमा लेखेको छ तर आमाको विदेशी बाबु भएको सन्तान भयो भने चाहिँ अङ्गीकृत नागरिक अनि विदेशी बाबु भएको के अरे विदेशी आमा भएको नेपाली बाबुको सन्तान छ भने चाहिँ वंशको नागरिक भन्ने चाहिँ फेरि उतापट्टि चाहिँ विभेद रहेको खालको कुरा छ अब सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यको हक यसमा लेखिएको छ र यो चाहिँ जुन खालको चाहिँ हिंसा कुनै पनि किसिमको हिंसा चाहिँ यो दण्डनीय हुनेछ र त्यसपछि पीडितले क्षतिपूर्ति समेत पाउनुपर्छ भन्ने खालको कुरा नि हामीले व्यवस्था गरेका छौँ समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुनुपर्ने खालको कुरा चाहिँ लेखिएको छ त्यसले समानुपातिक समावेशी भनिसके पछाडि 51% महिलाहरू छन् भनेदेखि कुनै पनि निकायमा जुन दिनसम्म 51% महिला पुग्दैनन् तबसम्म चाहिँ नि त्यो यो संविधान कार्यान्वयन भएको मान्न सकिँदैन र यसरी हुँदाखेरि जुन समुदायमा जति महिला छन् त्यही अनुपातमा चाहिँ महिलाहरूको सहभागिता नै हुनु परेर महिलाको जुन विशेष व्यवस्था भनेर जुन अघि मैले भनेको थिएँ त्यो त शिक्षा स्वास्थ्य रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेद गर्ने कुरो चाहिँ संविधानमै लेखिएको छ
र अर्को चाहिँ नि सम्पत्ति जुन छ हैन त्यो सम्पत्ति र पारिवारिक मामिलामा चाहिँ दम्पतिको समान हक हुनेछ त्यसमा चाहिँ सल्लाह बिना एकल निर्णय गर्न चाहिँ पुरुषहरूले मात्रै नि पाउँदैनन् महिलाहरूले मात्रै नि पाउँदैनन् भन्ने खालको कुरा चाहिँ यसमा लेखिएको छ र अब यो के अरे नीतिहरू अन्तर्गत चाहिँ यो जुन चाहिँ घरमा गर्ने काम छ खास गरेर बालबच्चाको पालन पोषण परिवारको हेरचाह जस्ता कुरालाई चाहिँ यो राज्यको चाहिँ नि आर्थिक योगदानको हिसाबले मूल्याङ्कन गर्नुपर्छ भन्ने खालको कुराहरू लेखिएको छ र अहिले मुलुकी देवानी संहितामा अब यो चाहिँ कतिपय यो विवाह गरेपछिको थरका कुराहरू आउँछन् अब त्यो थरको हिसाबले चाहिँ नि विवाहित महिलाले आफ्नै थर पनि राख्न पाउँछ दुवै थर पनि राख्न पाउँछ अथवा पतिको थर होइन श्रीमानको थर पनि राख्न पाउँछ तर यहाँनिर पनि अलिकति पितृसत्ताले खेलेको कहाँनिर छ भन्दाखेरि श्रीमानले चाहिँ श्रीमतीको थर राख्न खोज्यो भने चाहिँ पाउँछ कि पाउँदैन त भन्दा साइलेन्स छ साइलेन्स मिन्स रोकिँदैन पाइन्छ भन्ने हो फेरि तर यसमा स्पेल आउट चाहिँ त्यो गरेको छैन किन भन्दा यसमा फाइनल गर्ने भनेको पुरुषहरू थियो अब महिलाको थर कहाँ लेख्ने भन्ने खालको त्यो मानसिकता चाहिँ त्यहाँ छँदै थियो र अब यो चाहिँ नि अब सम्बन्ध विच्छेद गर्यो भनेदेखि चाहिँ नि आमा वा बाबुको थर चाहिँ नि लिन पाउने भनिसकेपछि मेरो चाहिँ यङ जेनेरेसनलाई आग्रह के हो भन्दा आजका दिनमा चाहिँ नि विवाह भनेको चाहिँ नि एक खालको चाहिँ कन्ट्र्याक्ट भइसक्यो त्यसले गर्दाखेरिमा भोलि त्यो थर परिवर्तन गर्ने थर परिवर्तन गरेर फेरि भोलि चाहिँ सम्बन्ध विच्छेद भयो भने फेरि फर्केर चाहिँ नि आमा बाबुको थरमा जाने भन्दा आफ्नो आफ्नो थर लिएर बाँच्नु सबभन्दा त्यो चाहिँ नि स्वाभिमानीपूर्वक बाँच्ने खालको कुरा हुन्छ थर परिवर्तन गर्न विवाहको आधारमा थर परिवर्तन गर्न आवश्यक छैन भन्ने खालको कुरालाई चाहिँ नयाँ पिँढीले चाहिँ नि अनुसरण गर्दा हुन्छ भन्ने लाग्छ र अब यो यहाँ पनि यो अलिकति चाहिँ नि जस्तो पितृसत्ताको कुरा चाहिँ नि यहाँ पनि आएको के छ भन्दा वासस्थान चाहिँ नि पतिको घरलाई मानिनेछ जब अंश पाउने कुरो भइसक्यो भने एउटा छोरीले आफू जन्मेको घरै चाहिँ मेरो वासस्थान भनेर किन भन्न नपाउने उसको उसले निर्णय गर्ने खालको कुरा हो नि तर यो कानुनले यो आवश्यकताभन्दा बढी कुराहरू लेखेको भनेको चाहिँ हाम्रो जुन पितृसत्तात्मक मूल्य मान्यतालाई चाहिँ यहाँ प्रतिबिम्बित गरेको हो भनेर भन्छु मैले चाहिँ र अब जस्तो यो आमा बाबुको थरमा चाहिँ आमाको थर लेख्न पाउने कि नपाउने भन्ने अहिले जुन चलेको छ नि यसमा चाहिँ नि आमा वा बाबुको दुइटैको लेख्न नि पाइन्छ आमा बाबु आमा वा बाबुको एउटाको जसको लेख्छु भने नि पाइन्छ अथवा उहाँहरूको सहमतिमा चाहिँ नि तेस्रो नाम म लेख्छु भने पनि पाइन्छ त्यसमा म त्यो बाबुकै थर लेख्नुपर्ने भने हाम्रो पालासम्म अथवा अहिलेसम्म तपाईँहरूको पालासम्म पनि चल्यो किन नागरिकता तपाईँहरू अधिकांशले लिइसक्नुभयो त्यसमा आमाको थरबाट नागरिकता लिन्छु भन्यो भनेदेखि तपाईँहरूको पालासम्म पनि दिइरहन्थ्यो अबका दिनमा भन्ने हो भनेदेखि आमाको थर राख्न पनि पाइन्छ बाबुको राख्न पनि पाइन्छ आमा बाबु दुइटैको राख्न पनि पाइन्छ अथवा अर्कै पनि राख्न पाइन्छ त्यसले गर्दा यसमा रोक्न पाइँदैन भन्ने खालको कुरा चाहिँ यो देवानी संहिताले व्यवस्थित गरिसकेको खालको कुरा छ यसमा कतै कतै तपाईँहरूलाई प्रशासनिक झन्झट आयो भनेदेखि त्यो कानुन पल्टाउनु भए नि हुन्छ सम्झाउनु भए नि हुन्छ त्यो चाहिँ अधिकारीलाई त्यसपछि अब यो अंशीयारको सन्दर्भमा पनि चाहिँ नि होइन यो अंशीयार चाहिँ जस्तो पति पत्नी आमा बाबु छोराछोरी भनेर यसमा चाहिँ तीन पुस्तालाई चाहिँ नि अंशीयार मानेको छ र यो तीन पुस्ताको अंशीयार मान्दा अहिले पनि कतिपय ठाउँमा चाहिँ नि आमाले त बाबुको अंशमा खाने हो नि भन्ने खालको कुरा छ त्यो गलत कुरा हो त्यसले गर्दा आमा र बाबुको छुट्टा छुट्टै अंश हो छोराछोरीको छुट्टा छुट्टै अंश हो त्यसले पति र पत्नी छुट्टिने खालको कुरा भयो भनेदेखि चाहिँ अनि उनीहरूको बराबरी अंश हो त्यो हिसाबले चाहिँ नि अंशीयार भनेर भनिन्छ र यो प्रत्येक अंशीयार चाहिँ अंशको समान हकदार हुन् अब यो चाहिँ नि बाबुको अब बाबुको पहिचानै छैन भने त अब आमाको सम्पत्तिबाट मात्रै चाहिँ नि होइन अंश पाउने खालको कुरा भइहाल्यो र एउटा कुरा अहिले चाहिँ नि अब नयाँ पिँढीमा चाहिँ बुझ्नुपर्ने भनेको कसैले जानकारी नगरी भनेको प्रकाश नगरी बाहिर कसैले चाहिँ श्रीमती राखेको छ बच्चा जन्मेको छ भने त्यस्तो बेलामा चाहिँ नि अंश दाबी गर्न आयो भने त्यो चाहिँ नि श्रीमानको अंशबाट मात्रै पाउँछ त्यो जेठी श्रीमती नि तैँ बराबरको नि भनेर कान्छी श्रीमतीले त्यसरी भन्न पाउँदैन त्यसले गर्दा त्यो स्थितिमा के हुन्छ भन्दा जेठी श्रीमतीका छोराछोरी र बाबुको चाहिँ बराबर अंश लाग्छ अनि त्यो बाबुको जुन अंश हुन्छ यो प्रकाश नगरेको श्रीमतीबाट जन्मेको सन्तानको चाहिँ अनि त्यही बाउको अंशबाट मात्रै खानुपर्छ भन्ने चाहिँ यो चाहिँ एकदमै नयाँ कुरा हो र यो चाहिँ अब तपाईँहरूले अलिकति धेरै जानेर प्रचार पनि गर्नुपर्ने खालको कुरा नि हुने
र अर्को चाहिँ जस्तो चाहिँ नि प्रकाश नगरेको होइन प्रकाश गरेको छ, घरमा श्रीमती जिउँदैछ, अब यो पत्नी जीवित हुँदा हुँदै पनि यदि चाहिँ नि अंशवर्ण भएको छैन तर श्रीमानले अर्को बिहा गर्यो भने त्यतिखेर पनि अंश छुट्याउँदाखेरिमा त्यो श्रीमानले पाउने जुन अंश हो त्यो पछि आई आ बिहा गरेको श्रीमतीले चाहिँ त्यही श्रीमानको अंशबाट मात्रै अंश पाउँछ। त्यो चाहिँ नि मैसर तैसरको श्रीमती हो अथवा चाहिँ नि त्यो पछि बिहा गरेका श्रीमतीका सन्तानहरूले तैसरको चाहिँ म पनि बाबुको छोराछोरी हो भनेर झगडा गर्ने खालको स्थिति भयो भने चाहिँ अंश पाउँदैन। अब सहमतिमा भयो भनेदेखि त समस्या भएन। र अब कसैले चाहिँ नि जस्तो अंश म लिन्न भनेर छोड्न चाहिँ पाउँछ। मैले अघि दिन भनेको थिएँ नि अहिले स्थानीय तहमा चाहिँ कतिपय ठाउँमा बिहा गरेका चाहिँ छो दिदी बहिनीहरूलाई चाहिँ मैले अंश दाबी गर्ने छैन भनेर चाहिँ अनि दाजुभाइले अंश बन्दा गर्ने खालको चाहिँ अहिले कतिपय गरिराखेका रहेछन्। त्यो भयो भने चाहिँ भोलि त्यो महिलाको चाहिँ नि श्रीमानले अथवा चाहिँ उमेर पुगेका चाहिँ छोराछोरीले उजुरी हाल्यो भनेदेखि नि अनि त्यस पछाडि चाहिँ नि उसले त्यो आमाको पट्टिको अंश प्राप्त गर्न सक्छ। त्यसले गर्दाखेरि अहिले त्यसरी चाहिँ नि अन्जानमा सिग्नेचर गराएर दाजुभाइले दिदीबहिनीलाई नदिकन चाहिँ नि अंश बन्ना गर्ने भनेको भोलि भान्जा भान्जीले ज्वाइँ भिनाजुले त्यसपछि चाहिँ नि ससुराली खलक र मामा माइजूलाई चाहिँ मुद्दा हाल्ने स्थिति बनाउने खालको कुरा हो। त्यो चाहिँ गरिनु हुँदैन। त्यसले गर्दाखेरि त्यो जुन अंश भाग पाउने हो छोरीले छोरीले पाउने अंश भाग चाहिँ अंश बन्ना गर्नुपर्छ भन्ने खालको कुरामा चाहिँ हामीले अब अंश बन्ना गर्ने बाबु आमालाई सचेत गर्नुपर्ने खालको कुरा छ। र अब महिलाहरूसँग सम्बन्धित अब यो यौनजन्य दुर्व्यवहारसँग सम्बन्धित कानुन छ, घरेलु हिंसा सम्बन्धीका कानुन छ, होइन बोक्सीको आरोपका खालका कानुन लगायतका अरू थुप्रै कानुनहरू पनि बनेका छन्। त्यसले गर्दाखेरिमा त्यति कुराहरू भए र अब यो चाहिँ नि अब तपाईँहरूले गर्नुपर्ने धेरै दायित्व चाहिँ हामीले यतिसम्म गऱ्यौँ, अब चाहिँ तपाईँहरूको पाटो पनि धेरै आयो, हामी तपाईँहरूको पछाडि हुन्छौँ, अब अगाडि लाग्ने तपाईँहरू। त्यसमा चाहिँ नि अब अहिले चाहिँ कस्तो भएको छ भन्दा नीति बन्ने तर त्यो नीतिहरू अनुसार चाहिँ रणनीति कार्ययोजना नबन्ने र अनि त्यसको चाहिँ अनि कार्ययोजनै नबन्ने चाहिँ कार्यान्वयन हुने कुरै भएन। कतिपय चाहिँ कार्ययोजना बनेर कार्यान्वयनमा लगे पनि त्यो चाहिँ नि कति उपलब्धिमूलकमा कति भएन कहाँ सच्याउनु पर्छ भन्ने खालको अनुगमन र मूल्याङ्कन चाहिँ व्यवस्थित छैन। त्यसले गर्दाखेरि त्यो चाहिँ बनाउनु पर्ने जरुरी छ। अब यो अर्को चाहिँ नि जुन हामीले सकारात्मक विभेद एफर्मेटिभ एक्सन भन्छौँ यसमा जहिले पनि हामीले चाहिँ लफडा गर्ने भनेको चाहिँ यो सङ्ख्यामा त्यहाँ चाहिँ कतिजना महिला छन्, कतिजना दलित छन्, कतिजना मधेसी छन्, कतिजना जैनिकको छन् भनेर, तर यो पाटोमा चाहिँ हामी धेरै केन्द्रित भएको छौँ तर उनीहरूलाई थप प्रतिस्पर्धी बनाउनको लागि चाहिँ तालिम प्रशिक्षणहरूको त्यो बारेमा चाहिँ हामीले खासै कुरा गर्ने गरेका छैनौँ, यो गर्नुपर्छ। अर्को चाहिँ यो महिलाहरू अथवा यो सीमान्तकृत समुदाय मात्रै परिवर्तित भएर सशक्त भएर भएन, मूलधारमा हुनेहरूको प्रवृत्ति पनि फेरिन पर्यो नि। जबसम्म मूलधारमा भएको मान्छेको प्रवृत्ति फेरिँदैन उसले त त्यो सीमान्तकृत अथवा घेरामा पारिएको मान्छेलाई आफू सरको ठान्दै ठान्दैन। त्यसले त्यो मान्छेले पनि मैले गरेको ठाउँमा आएर काम गर्न पाउनुपर्छ भन्ने खालको चाहिँ यो मूलधारमा बस्नेको प्रवृत्ति फेर्नको लागि पनि यो तालिम प्रशिक्षणको आवश्यकता हुन्छ भन्ने खालको कुरो यो त पटक्कै गरिएकै छैन झन्। र अर्को चाहिँ नि अब यो जुन व्यवहारमा परिवर्तन गरेर कम्तीमा पनि हामीले चाहिँ मोडेलहरू चाहिँ होइन पोलिटिकल मोडेल होइन त्यसपछि सोसियल एक्टिभिस्टको एक्टिभिजमको मोडेल विभिन्न क्षेत्रका जुन चाहिँ भूमिका प्रदर्शन गर्नुपर्ने हो त्यो मोडेलिङको चाहिँ हामी कहाँ एकदमै कम छ। अब मोडेलिङ भन्ने बित्तिकै हामीले चाहिँ नि अर्कै खालको मोडेलिङ मात्र बुझ्ने खालको स्थिति छ तर मोडेलिङ हरेक क्षेत्रमा हुन्छ र मोडेलिङ भनेको चाहिँ त्यस्तो हुनुपर्छ त्यो क्षेत्रमा भनेर चाहिँ एउटा उदाहरणीय व्यक्तित्व हो नि त त्यो चाहिँ नि हामी कहाँ कमी छ। त्यसले गर्दाखेरि अब यो सशक्तिकरणलाई हामीले प्रभावकारी बनाउने हो भनेदेखि चाहिँ अब यो जुन चाहिँ नि नीतिमा आधारित चाहिँ नि हाम्रो कार्यप्रणाली हुनु पर्यो। अब यो तपाईँहरूले सुन्नु भएको छ होइन यो चाहिँ अवरोधका अदृश्य पर्खाल भनेको यो चाहिँ नि ग्लास वालिङका कुरा यो काम महिलाले गर्ने यो काम पुरुषले गर्ने भनेर जुन चाहिँ कार्य विभाजन हुन्छ त्यो ग्लास वालिङलाई हामीले भत्काएर यो चाहिँ नि कार्य विभाजनमा नै हामीले त्यो चाहिँ क्रस गर्नुपर्ने र त्यो सिक्ने सिकाउने खालको कुरा चाहिँ नि त्यो गर्नुपर्छ। अर्को चाहिँ यो ग्लास सिलिङ भनेर अधिकांश ठाउँमा चाहिँ नि स्थानीय तहमा प्रमुख चाहिँ नि महिला किन नभएको त 50-50 भएको भए हुन्थ्यो नि, वडा अध्यक्ष चाहिँ नि महिला किन नभएको त भन्दा यो जुन खालको ग्लास सिलिङ छ नि अदृश्य छतहरू
अब त्यसलाई पनि भत्काएर हामीले त्यो पदीय जिम्मेवारीमा पनि जबसम्म छ्यासमिस गरेर सम्मान बनाउन सक्दैनौँ तबसम्म चाहिँ नि अब यो यो रूपान्तरण गर्न सक्दैनौँ र त्यसको लागि चाहिँ हामी लाग्नुपर्छ भन्ने खालको कुरा हो र यो हामीले साँच्चै नै रूपान्तरण गर्ने भनेदेखि चाहिँ अब हाम्रो विचार अथवा एउटा राजनैतिक सिद्धान्त भन्दा पनि हामी साझा मुद्दामा फराकिलो सञ्जाल बनाएर अगाडि बढ्न सक्नुपर्छ त्यसले गर्दा त्यसमा चाहिँ नि एउटा चाहिँ नीतिगत सामिप्यता अथवा चाहिँ हाम्रो एजेन्डामा कुरा मिल्छ भने हामीले जतिसुकै फरक खालको विचार भए पनि साझा मुद्दामा सँगै काम गर्ने खालको स्थिति बन्नुपर्छ त्यसले त्यो रणनीतिहरू बनाउनको लागि चाहिँ हाम्रा सङ्गठनहरूभित्र हाम्रो आन्दोलनभित्र पनि त्यो छुट्टै चाहिँ नि छलफल गर्ने चाहिँ त्यो खालको संयन्त्रहरू हुनुपर्छ अनि हाम्रो भित्रै पनि त्यो खालको चाहिँ नि महिलाको कुरो महिलाको मात्रै दलितको कुरो दलितको मात्रै युवाको कुरो युवाको मात्रै होइन विद्यार्थीको कुरो विद्यार्थीको मात्रै भन्दा त्यो आन्तरिक खालको एकअर्कालाई सहयोग गर्ने खालको चाहिँ त्यो आन्तरिक एकता पनि हुनु पर्यो र त्यो चाहिँ नि बृहत्तर खालको जुन चाहिँ नि हाम्रो सामूहिकता पनि हुनु पर्यो कि यो चाहिँ नि सबै मुद्दा भनेको सबैको साझा मुद्दा हो किन भन्दा सबै मुद्दाहरू भनेको चाहिँ समाजको प्रगतिको लागि समाजको होइन समृद्धिको लागि र हाम्रो समाजलाई रूपान्तरण गरेर अग्रगतिमा लैजानुको लागि हो भन्ने कुरोमा चाहिँ त्यो सामूहिकता जबसम्म विकास हुँदैन तबसम्म रूपान्तरण सम्भव छैन र अन्तिममा मैले अब निचोडमा चाहिँ नि जेसुकै भए नि हाम्रो जुन विगत छ विगतप्रति हामीले गर्व गर्न सिक्नुपर्छ जति उपलब्धि भएको छ यो उपलब्धि त्यतिकै भएको होइन त्यसले गर्दाखेरि हाम्रो जुन खालको चाहिँ होइन एउटा गर्विलो जुन खालको विगत छ त्यो विगतमा हामीले चाहिँ नि गर्व गर्दै चुनौती अहिलेको वर्तमान भनेको फेरि पनि चुनौतीपूर्ण छ र त्यो चुनौतीको हामीले सामना गर्नुपर्छ र त्यो सामना गर्न सकियो भने भविष्य हामीले बनाउन सक्छौँ र हामीले धेरै नभए पनि एक स्टेप अगाडिको समाज चाहिँ नि हामीभन्दा पछाडिको पिँढीलाई हस्तान्तरण गर्न सक्छौँ भन्ने खालको यो कुरा चाहिँ हामी यसमा एकदमै धेरै कमिटेड चाहिँ हुनु पर्यो त्यसले गर्दा अहिलेको स्थितिमा आधारभूत रूपमा हामीले राजनैतिक अधिकार कानुन त प्राप्त गरेका छौँ त्यसलाई अब नीति र त्यो कानुनको चाहिँ प्रभावकारी कार्यान्वयन बनाउने कुरामा चाहिँ अब हामी केन्द्रित हुन जरुरी छ र अर्को चाहिँ राजनैतिक अधिकार त पायौँ आर्थिक सामाजिक सांस्कृतिक सङ्क्रमणको चरणमा हामी छौँ त्यो सङ्क्रमणलाई चाहिँ हामीले संस्थागत कसरी गर्ने त भन्ने खालको कुरो चाहिँ अहिले हामी आर्थिक सामाजिक सांस्कृतिक यो रूपान्तरणको चरणमा छौँ भन्ने खालको कुरालाई चाहिँ हामीले स्टेप वाइज त्यसलाई रूपान्तरण गर्दै जाने खालको कुरा पनि हो र अर्को यो गर्ने कसरी त अथवा यसको मापन कसरी गर्न सक्छौँ भन्दाखेरि मैले अघि पनि भने हाम्रो सोचाइ कति परिवर्तन भयो हाम्रो बोलाइ कति परिवर्तन भयो हाम्रो चाहिँ नि गराइ कति परिवर्तन हो त्यसमा सामिप्यता छ कि छैन भन्ने खालको कुरा हो कसैको बारेमा हामीलाई एकदमै रिस उठ्यो भने पनि अस्तिको म फेरि पनि त्यो युवाहरूको आन्दोलनप्रति मेरो सद्भाव छ तर त्यो आन्दोलनमा ल्याइएका प्ले कार्डहरू आन्दोलनमा लगाइएका नाराहरू आन्दोलनमा प्रयोग गरिएका सिम्बलहरू त्यो चाहिँ नि त्यो एकदमै चाहिँ नि त्यो सम्मानजनक अथवा चाहिँ त्यो छैन कि त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि तपाईँले कुनै पनि कुरा गर्दाखेरिमा त्यो शालीनतापूर्वक सशक्त चाहिँ नि भाषामा होइन एउटा चाहिँ सभ्य भाषामा शालीनतापूर्वक सशक्त हिसाबको प्रस्तुति चाहिँ हुनुपर्छ त्यसो गर्न सकियो भनेदेखि मात्रै हामीले हाम्रो समाजलाई सभ्यतातिर पनि लैजान्छौँ हाम्रो समाजलाई मर्यादित पनि बनाउन सक्छौँ र हाम्रो समाजलाई हामीले मर्यादित होइन एउटा चाहिँ सम्मानित पनि बनाउन सक्छौँ त्यसले गर्दाखेरि आफ्ना कुराहरूलाई सभ्य भाषामा शालीनतापूर्वक सशक्त प्रस्तुति चाहिँ हुनुपर्छ त्यो जथाभावी चाहिँ नि होइन एकदम चाहिँ नि त्यो असामाजिक खालका शब्दहरू असामाजिक खालका नाराहरू होइन त्यस्ता खालका चाहिँ नि प्रस्तुतिले मात्रै समाजलाई एउटा चाहिँ नि सही दिशामा रूपान्तरण गर्न सक्दैन भन्ने कुरा चाहिँ नि खास गरेर अब नयाँ पिँढीले चाहिँ नि धेरै बुझ्न जरुरी छ भन्ने चाहिँ मेरो आग्रह हो त्यसले गर्दाखेरि पनि अब यसमा तपाईँहरूको केही रह्यो भनेदेखि फेरि छलफल गरौँ अब आजलाई साह्रै थाकिसक्यो भन्ने होइन अर्को दिन फेरि गरौँला र अहिले अब एकदमै त्यो चाहिँ नागरिकताको सन्दर्भमा चाहिँ नि अब तपाईँहरूले यसको बारेमा अलिकति इन्टरभेन्सनै गर्नुपर्ने खालका कुराहरू चाहिँ नि पनि छन् अब त्यसमा तपाईँहरूले कति कुरा बुझ्नु भएको छ होइन कति चाहिँ नि स्पष्ट हुनुहुन्छ
अब त्यो हिसाबले चाहिँ नि अब विभिन्न बहसहरू भइरहेछन् बहसहरू सुन्ने आर्टिकलहरू आइरहेछन् आर्टिकलहरू पढ्ने र आफ्नो ठाउँबाट पनि त्यसमा चाहिँ नि सम्भव भएसम्मकै इन्टरभेन्सन गर्ने काममा चाहिँ लागू गर्छ भन्ने कुरा राख्दै मैले आफ्नो कुरा टुङ्ग्याएँ हस् धन्यवाद थ्याङ्क यू सो मच म्याडम एकदमै इलाबोरेटिभ तपाईँको जहिले पनि प्रेजेन्टेसनको लागि यो प्रेजेन्टेसनको मटेरियल चाहिँ हामी सबैजनालाई हेल्पफुल हुन्छ होला र लास्ट टाइम तपाईँले हामीलाई दिनुभएको मटेरियल हामी सबैजनाले हिजो चाहिँ पढाएछौँ त्यसैको बेसमा पनि आज सजिलो भयो होला तपाईँहरूलाई केही प्रश्न छ भने चाहिँ हात उठाइदिनु होला है हामी एक दुईवटा प्रश्नहरू पनि लिएर अनि त्यस पछाडि अगाडि बढ्छौँ ओके ओजस्वीजीले हात उठाउनु भएको छ ओजस्वीजीले प्रश्न सोध्नुभन्दा अगाडि चाहिँ हाम्रो फेसबुक लाइभबाट जति पनि पार्टिसिपेन्ट्सहरू हाम्रो सपोर्टर्सहरू अलमनाई ग्रुप जो जोइन हुनुभएको छ थ्याङ्क यू सो मच गाइज र फेरि पनि यस्तो सेसनहरू हुने नै छ तपाईँहरूले चाहिँ पोलिटिकल लिट्रेसीको पेजलाई हेरिराख्नु होला त्यही भन्दै चाहिँ आई वुड लाइक टु एन्ड द फेसबुक सेसन अनि ओजस्वी प्लिज टेक ओभर है क्वेसन राख्न सक्नुहुन्छ तपाईँले आफ्नो